धेरै मानिसहरू एकादशीमा व्रत बस्नुहुन्छ, म चाहिँ द्वादशीमा व्रत बस्छु। द्वादशीमा यो योगको परम लक्ष्य भनेको चाहिँ त्यही भगवत प्राप्ति नै हो, भगवत साक्षात्कार नै हो। म गृहस्थमै परमात्मालाई साक्षात्कार गरेको मानिस हुँ। यही आत्मालाई कृष्ण भनिन्छ, यही आत्मालाई राम भनिन्छ, यही आत्मालाई शिव भनिन्छ र यही आत्मालाई परमात्मा भनिन्छ। यता उसको भौतिक जीवन पनि राम्रो भएन, आध्यात्मिकमा पनि उसको सफलता नहुने किसिमले चाहिँ कति साधकहरू चाहिँ त्यत्तिकै भड्किरहेका छन्। म अफिसमा काम गर्दा गर्दा मलाई वैराग्य आएर बोरा लगाएर हिँडेको मानिस। पति पत्नीको जीवन चाहिँ अमृतमय छ, आनन्दमय छ, तर कस्तो भने योगमय हुनु पर्यो। जब हामीलाई आफ्नो पिण्डको बारेमा ज्ञान हुन्छ र ब्रह्माण्डको बारेमा ज्ञान हुन्छ, तब हामीलाई चाहिँ भनौँ दुवै चिज भौतिक र अध्यात्मको पूर्ण ज्ञान हुन्छ। जब हामीमा भौतिक र अध्यात्मको पूर्ण ज्ञान हुन्छ, तब त्यो मान्छे एउटा पूर्ण हुन्छ। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। दर्शकहरू, अहिले हामी यो पशुपतिको यो आर्यघाटको समीपमा आएका छौँ, पशुपति मन्दिरको समीपमा आएका छौँ। हुन त यहाँ मैले यो पशुपति यात्राको क्रममा चाहिँ यहाँ वृद्धाश्रम रहेको थियो, तर अहिले चाहिँ यहाँ पाशुपत योगा सिकाइँदो रहेछ। म धेरै पटक यो स्थानमा आएँ, यहाँ चाहिँ पाशुपत योगा बिहान बेलुका नै सिकाइन्छ भनेर मैले देखेको थिएँ बोर्ड पनि। अनि यहाँ एकजना बाबा बस्नु हुँदो रहेछ, बाबा भन्दा पनि पाशुपत योगी महात्मा सुशीलजी बस्नु हुँदो रहेछ। उहाँसँग चाहिँ म उहाँको योग साधना र उहाँको गुरुको बारेमा चर्चा गर्न अहिले उहाँको यो आश्रममा आइपुगेको छु। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। हजुरलाई पनि स्वागत छ। हुन त मैले हजुरको यो आश्रममा म पहिला यहाँ वृद्धाश्रम रहेको थियो, म चाहिँ यहाँ आउँदाखेरि यो पाशुपत यो जुन योगाहरू सिकाइन्छ भनेर मात्रै सुनेको थिएँ। तर मैले पनि यसो युट्युबबाट हेर्दाखेरि चाहिँ हजुरले पनि भिडियोहरू यो योगा सम्बन्धी योग सम्बन्धी होइन त्यो भिडियोहरू पनि प्रसारण गरिरहनु भएको हुँदो रहेछ। अनि मलाई चाहिँ अलिकति हजुरको व्यक्तिगत अनुभवहरू बुझ्न चाहिँ म यहाँ आइपुगेको छु होइन। अलिकति केही पृष्ठभूमि जान्न मिल्छ हजुरको बारेमा, अलिकति कसरी चाहिँ हजुर यो पाशुपत योगी हुनुभयो होइन, त्यो पृष्ठभूमि मलाई अलिकति जान्न मन लाग्यो। अब यो पाशुपत क्षेत्रमा म 2046 सालदेखि नै बसिरहेको छु। पाशुपत क्षेत्रमा बस्दा बस्दा मैले पहिला चरित्र विज्ञान नामक पुस्तकको योगको साधना पुरै नेपालीहरूलाई सिकाउँदै आएको थिएँ, जुन पुस्तक मेरो गुरु स्वामी सच्चिदानन्द विशुद्धदेवज्यूले लेख्नुभएको थियो। र जब धर्मनिरपेक्ष भयो राष्ट्रमा, जब धर्मनिरपेक्ष भइसकेपछि म केही समय शिवपुरी पर्वतमा गएर पनि ध्यान गरेँ र पाशुपत क्षेत्रको सूर्यघाट अगाडि म त्यहाँ गएको करिब 63-64 तिर गएँ होला। शिवपुरीमा गएर करिब बागद्वार, जहाँ कि बागमती उत्पत्ति भएको ठाउँ छ बागद्वार, त्यहाँ बसेर 2 वर्षसम्म, जहाँ कि भगवान ब्रह्माजीले नै तपस्या गरेको गुफा, जो सृष्टि जुन क्रमको जो ज्ञान नभएको कारणले, सृष्टि ज्ञान नभएको कारणले ब्रह्माजीले प्रथम त्यहाँ चाहिँ भगवान शिवको ध्यान गरिएको क्षेत्र भनेर भनिन्छ बागद्वार, जहाँबाट चाहिँ बागमती गङ्गा उत्पत्ति भएर बहेर काठमाडौँमा आएकी छिन्। त्यो क्षेत्रमा बसेर 2 वर्ष जति ध्यान गरेँ र फेरि पछि पाशुपत क्षेत्रमा आएर यहाँ सूर्यघाट पशुपतिनाथको यता भनौँ उत्तर साइडमा पर्छ सूर्यघाटमा वासुकी गुफा छ, जहाँ कि वासुकी बाल ब्रह्मचारी बाबाले लामो समयसम्म तपस्या गरेर त्यहीँ नै समाधिस्थ हुनुभएको बाबा हुनुहुन्छ। त्यहाँ बसेर यो धर्मनिरपेक्ष भइसकेपछि यो धर्म वास्तवमा मानव धर्म के हो भनेर 1 वर्षसम्म मैले ध्यान गरेँ। त्यो गुफाभित्र बसेर मानव धर्म के हो, हाम्रो धर्म हिन्दू धर्म नै हो अथवा हाम्रो भनौँ हिन्दू राष्ट्र नै हो भनेर चाहिँ यसरी त्यहाँ 1 वर्षसम्म चाहिँ भनौँ ध्यान गर्दाखेरि कुनै पनि मेरो चेतनमा त्यस्तो केही पनि भावहरू आएन। र पछि एकजना पण्डितजी आउनुभयो, जसको नाम पनि पण्डित जयनारायण सापकोटा हुनुहुन्छ, बाबा हुनुहुन्छ। उहाँको मस्तकमा हर समय त्रिपुण्ड लगाइरहेको हुन्छ। त्रिपुण्डधारी बाबाले
कुर्म पुराण हातमा लिएर आउनुभयो र उहाँले भन्नुभयो कि यो कुर्म पुराण एकचोटि यहाँले हेर्नुपर्दछ भनेर भन्नुभयो। मैले त्यो कुर्म पुराण सरसर हेर्दै जाँदाखेरि बिचमा कुर्म पुराण अन्तर्गत ईश्वर गीता पाएँ। ईश्वर गीतामा चाहिँ त्यहाँ पाशुपति योगको अष्टाङ्गै 8वटै अङ्गको राम्रोसँग वर्णन गरिएको छ र पाशुपति योग त्यहाँ मैले पाइसकेपछि मैले खासै भन्ने हो भने त्यति शास्त्र अध्ययन गरेको पनि थिएन त्यतिखेर र कुर्म पुराण कति वर्षको अलिकति मैले कति वर्षको हजुर कति वर्षको उमेर हुनुहुन्थ्यो हजुर शिवपुरीमा ध्यान गर्न जाँदाखेरि चाहिँ? मेरो उमेरको हद चाहिँ भनौँ म 2035-36 सालतिर मैले सन्यास लिएँ। सन्यास लिइसकेपछि भनेपछि त्यहाँ म जाँदाखेरि त गर्नै पर्ने हुन्छ यति नै भनेर। हजुर के पहिला गृहस्थी हुनुहुन्थ्यो कि सुरुवातदेखि नै? अब मेरो आफ्नो जीवनमा के छ भने शिवपुरीतिर मैले तपस्या गर्दाखेरि मेरो उमेरको कुरा थियो होइन। मेरो उमेर चाहिँ त्यस्तै भनौँ अहिले म चाहिँ भनौँ यो भएँ भन्दाखेरि यसरी गर्दाखेरि 6, 7, 10 भनेपछि 10, 15 भनेपछि त्यस्तै म भनौँ 45, 46 यस्तै कतिमा पुगेको थिएँ होला म शिवपुरीतिर प्रवेश गर्दाखेरि। अहिले हजुर कति वर्ष हुनुभयो? अहिले म 55 भएर 56मा लाग्दैछु र शिवपुरीबाट जब यहाँ आइसकेपछि कुर्म पुराण पढेँ। कुर्म पुराणमा चाहिँ पाशुपत योगको राम्रोसँग त्यहाँ वर्णन गरिएको छ जहाँ कि ईश्वर गीता छ। ईश्वर भनेको स्वयं श्री पशुपतिनाथ हुनुहुन्छ र पशुपति परमेश्वरबाट नै चाहिँ यो भनौँ भनिएको योगको नाम हो पाशुपत योग। र त्यस पश्चात मैले केही पुराणहरू पनि अध्ययन गरेँ। पुराणहरूमा चाहिँ पाशुपत योग, पाशुपत धर्म र हिमवत खण्डका चाहिँ चर्चाहरू छन्, वर्णनहरू छन् र राष्ट्रगुरु योगी नरहरिनाथले लेख्नु भएको हिमवत खण्ड जुन छ त्यसमा चाहिँ नेपाल चाहिँ हिमवत खण्ड हो र हिमवत खण्डको बारेमा चाहिँ धेरै राम्रो चाहिँ वर्णन गरिएको छ। र यहाँबाट मैले अहिले आएर भनौँ पाशुपत योग चाहिँ सर्वश्रेष्ठ योग हो, प्रथम योग हो र स्वयं भगवान शिवले नै रचना गर्नुभएको योगको नाम पाशुपत योग हो र त्यही पाशुपत योग जगन्माता पार्वतीले साधना गर्नुभयो र त्यस पश्चात चाहिँ भनौँ सनकादि ऋषि हुँदै भगवान श्री कृष्णसम्म आएर र कृष्णलाई उपमन्यु ऋषिले पाशुपत व्रत, पाशुपत योग र पाशुपत ज्ञान दिनुभएको त्यही कुर्म पुराणमा लेखिएको छ। र अब हामी नेपालीहरूको योग भनौँ अहिले योग धेरै प्रकारका योगहरू आएका छन् हैन। पातञ्जल योग त सर्वव्यापकै भइहाल्नुभयो। जो पातञ्जल ऋषिले पातञ्जल जो दर्शन दिनुभयो त्यो आफ्नो ठाउँमा छ, तर पनि पातञ्जल भन्दा पनि धेरैभन्दा धेरै अगाडिको योगको नाम पाशुपत योग हो। र वास्तवमा हामी नेपालीहरूको भनौँ योगको नाम अथवा योग पाशुपत योग हो भनेर भनौँ 18 पुराण, उपनिषद, वेदहरूमा पनि स्पष्टसँग उल्लेख गरिएको छ। यसले अनि मलाई यो भित्र एउटा विवेक जाग्यो कि यो पाशुपत योग नेपाल राष्ट्रमा चाहिँ उत्थान गर्नुपर्दछ। यो एउटा चाहिँ लुप्त भइरहेको छ। यो लुप्त भइरहेको जुन पाशुपत योग छ यसलाई चाहिँ फेरि उत्थान गरौँ, फैलाउँ र नेपालीहरूमा चाहिँ जनजनमा लिएर जाउँ भन्ने मेरो एउटा मनसाय उत्पन्न भएको हुनाले मैले पाशुपत नामक पुस्तक पनि लेख्ने प्रयत्न गरेँ। र अहिले यो क्षेत्र चाहिँ भनौँ अहिले यहाँले मर्जी भयो हामी वृद्ध आश्रममा छौँ। यो भित्र वृद्ध मातापिताहरू हुनुहुन्छ र यो ठाउँ खाली नै थियो त्यतिखेर पनि र पहिला पनि। र यो खाली भएको ठाउँमा यो पशुपति क्षेत्र विकास कोषले यो पाशुपत योग भगवान श्री पशुपतिनाथसँगै सम्बन्धित पशुपतिनाथको योग र पाशुपत धर्म पशुपतिनाथकै र भनौँ हिमवत खण्ड पनि पशुपतिनाथसँग सम्बन्धित भएको हुनाले यो भगवान श्री पशुपतिनाथकै कार्य हो भनेर चाहिँ मलाई यो पशुपत क्षेत्र विकास कोषले यो ठाउँमा चाहिँ पाशुपत योगलाई सञ्चालन गर्नको लागि दिएको यो ठाउँ हो। भनेपछि अहिले हजुरले चाहिँ यो योग मात्रै हजुर यहाँ प्रशिक्षण गराइरहनु भएको छ कि होइन? साधना चाहिँ हजुरको कस्तो किसिमको, हजुरको आफ्नो व्यक्तिगत साधना चाहिँ? अब म यहाँलाई के भन्छु भन्दाखेरि अब हामी नेपालीहरूलाई अब यो धेरै राम्रो प्रश्न पनि छ कि अब तपस्याको बारेमा कुरा आउँछ। हजुर अब नेपाल भनौँ अब विश्वका जति पनि देशहरू मध्येमा तपोभूमि भनेर नेपाललाई भनिन्छ हैन, तपोस्थल भनिन्छ। त वास्तवमा नेपाल तपोभूमि भनेको वास्तवमा तपस्या के हो हैन? अब हामीले गर्ने तपस्या के हो? अब देवयज्ञ मात्र गर्ने हो कि वेद वेदान्तको कथा प्रवचनहरू श्रवण गर्ने गराउने हो कि
हैन। अब त्यसपछि गएर भनौँ कर्मकाण्डी मात्रै गर्ने हो कि यता गएर खगोल विद्या ज्योतिष विद्यालय मात्र अगाडि लिएर जाने हो कि भनेपछि यसरी यो जुन तपोभूमि छ नेपाल, तपोभूमि भनेको यी सबै विद्याहरूलाई चाहिँ हामीले चाहिँ भनौँ सही किसिमले सदुपयोग उपयोग गर्दै हामी यदि अगाडि बढ्यौँ भने यो चाहिँ तपोभूमि चाहिँ हुँदै नै हो होइन। हाम्रा पूर्वज ऋषिमुनिहरूले चाहिँ भनौँ गरिएको तपस्याको नाम चाहिँ पाशुपत योग, यसमा त कोही शङ्कै छैन। वेद उपनिषद पुराणले त्यहाँ स्पष्टसँग वर्णन गरिदिएको छ। र पाशुपत योग जुन छ र यो पाशुपत योग भन्नाले भनौँ अरू पनि योगहरू छन्, तर पाशुपत योग भनेको चाहिँ र अरू योग भनेको एउटै हो। जस्तो पाशुपत योग भनेको चाहिँ र अथवा पातञ्जल योगलाई पनि लिनुपर्छ। शिव संहिता, हेरण्ड संहिता जति पनि योगहरू छन् यी योगहरू भनेको वेद युक्त योगहरू हुन्, वेदयुक्त वेदले दिएका योगहरू हुन्। अब वेद बाह्य योगहरू पनि अहिले भनौँ अब यो पृथ्वीमा होइन धरतीमण्डलमा चलिरहेको छ। वेद बाह्य योग गर्ने मानिसहरू पनि प्रशस्त पाइन्छ र पाशुपत योग भनेको वेदयुक्त वेद योग हो र वेदले बताइएको जो नीति छ, नियम छ, एम छ, नियम छ त्यसको घेराभित्र मात्रै रहेर हामीले पाशुपत योगको साधना गरिन्छ। अब योभन्दा अगाडि पनि मैले स्वामी सच्चिदानन्द विशुद्ध देवले जो दिनुभएको चरित्र विज्ञान थियो, यो चरित्र विज्ञान चाहिँ यस्तो एउटा चाहिँ ग्रन्थ छ कि जो कि भनौँ दर्शन, योग, आयुर्वेद सबै शास्त्रहरूलाई समेटिएर एउटा चाहिँ लेखिएको चाहिँ एउटा सुन्दर एउटा विशुद्ध ग्रन्थ छ चरित्र विज्ञान। र चरित्र विज्ञानको साधनाको साथसाथमा मैले आएर अहिले पाशुपत योगको साधना म स्वयंले पनि गर्दैछु। निरन्तर यहाँ गरिरहनु भएको छ? निरन्तर म गर्छु। किन भन्दाखेरि पाशुपत योग चाहिँ कस्तो छ भन्दाखेरि भगवान् महाविष्णुले ब्रह्मजीलाई सिकाउनु भएको, त्यसमा सौभाग्य लक्ष्मी उपनिषदहरू छ। भगवान् दत्तात्रेयले दिनुभएको चाहिँ जावलो दर्शन उपनिषद छ र त्यहाँ चाहिँ हंस उपनिषदहरू विभिन्न उपनिषदहरू चाहिँ यो उपनिषदमा दिएका छन् हैन। ती मध्येका ती सबै उपनिषदहरूलाई हेरेर त्यसको एउटा चाहिँ निचोड जस्तो चाहिँ पाशुपत योगलाई मैले बनाएको छु। र पाशुपत योग चाहिँ भनौँ सम्पूर्ण मानवको प्रथम योग र सम्पूर्ण मानवले गर्नै पर्ने योग चाहिँ पाशुपत योग हो। यदि हामीले पाशुपत योगको साधना गऱ्यौँ भने हाम्रो शारीरिक, मानसिक, बौद्धिकको विकास हुँदै अन्तमा गएर आत्माको दर्शन हुन सक्छ हैन। अब आत्माको दर्शन हुनको लागि चाहिँ भनौँ अब भगवत कृपा पनि भन्ने हाम्रो एउटा चाहिँ हैन एउटा चाहिँ छ पनि हो पनि। र यसरी चाहिँ पाशुपत योगको साधना गर्दै गयौँ भने त्यो सदाशिव एक दिन प्रसन्न भएर अब यो दुःखमय संसारबाट चाहिँ हाम्रो जति पनि संस्कारहरू जति पनि तपस्या गरेर नजानी छन् ती चाहिँ योगक्षेम दिएर चाहिँ ऊ योगी हुन्छ र फेरि यो जन्म मरणको चक्रबाट छोड्दछ भन्ने चाहिँ यस्तो चाहिँ भनौँ त्यो ईश्वर गीतामा लेखिएको छ हैन। यो हजुरले त यतिका वर्षदेखि साधनारत हुनुहुन्छ हैन, यो पाशुपत योग गरिरहनु भएको छ। यो व्यक्तिको जीवन हजुर त आफै भुक्तभोगी हुनुहुन्छ, के हुँदो रहेछ त परिवर्तनहरू यो योग गर्न थालेपछि? हजुर त अब यसरी तपस्यारत हुनुहुन्छ यहाँ बसेर हैन, एउटा साधना पनि सिकाइरहनु भएको छ। कतिको परिवर्तन आउँदो रहेछ, आफूभित्रको परिवर्तन कतिको हुन्छ त्यो साधना पछिको, त्यो मलाई अलिकति जान्न मन लाग्यो स्वामीजी। अब म के भन्दाखेरि यहाँले पहिला भन्नुभएको थियो म 4 आश्रम गरेको व्यक्ति हो। 25 वर्ष म ब्रह्मचर्य, मैले 25 वर्ष ब्रह्मचर्य बसेँ, गृहस्थमा प्रवेश गरेँ। गृहस्थमा प्रवेश गरिसकेपछि वानप्रस्थ भएँ, वानप्रस्थ भएर सन्यास भएको व्यक्ति हुँ। म 4 आश्रमको अनुभव गरेको व्यक्ति हुँ र नेपालमा यो 4 आश्रमको राम्रोसँग विस्तार हुनुपर्छ, विकास हुनुपर्छ। 75 जिल्लामा यसको चाहिँ विस्तार भएको खण्डमा नेपालीहरूले चाहिँ भनौँ खोजेको धर्म संस्कृति यही भित्र छ, 4 आश्रमभित्र छ। अब म आफ्नो भनौँ ब्रह्मचर्य समयमा पनि म वास्तवमा त्यतिखेर मलाई योगको त्यस्तो गुरुहरू प्राप्त भएन, नेपालमा योग पनि चलेको थिएन र त्यो समयमा पनि भगवानको खोजीको नाममा म पाशुपत क्षेत्रमा आउने, मन्त्रहरू जप गर्ने क्रियाहरू मेरो हुन्थ्यो। जस्तो कि हाम्रो नेपालीहरू प्राय सबै परिचित हुनुहुन्छ कि श्री स्वस्तानी परमेश्वरीका व्रतहरू गर्ने, पुस्तकहरू अध्ययन गर्ने त्यो मेरो चाहिँ थियो। अब भनौँ यो धेरै मानिसहरू एकादशीमा व्रत बस्नुहुन्छ, म चाहिँ द्वादशीमा व्रत बस्छु। द्वादशीमा व्रत बस्ने मान्छे म 2 वर्षसम्म द्वादशी व्रत पनि बसेँ। अब म आफ्नो घरमा बसेर चाहिँ शिवलिङ्ग, पञ्चमुखी शिवलिङ्ग राखेर पनि बिहान सधैँ 3 बजे 4 बजे उठेर दैनिक चाहिँ स्नान गरेर पञ्चमुखी शिवलिङ्गको पूजा पनि गरेँ मैले भगवान् प्राप्तिको लागि। तर पछि गएर आफ्नै घरमा चाहिँ भनौँ योगका पुस्तकहरू आए र मैले आफ्नै घरमा बसेर योग साधना सुरुवात गरेँ हजुरको।
सुरुमा योग साधना गर्दाखेरि सुरुमा योगका एम नियमहरू छन्। एम नियमहरूलाई चाहिँ बुझेर पालना गर्दै मैले सुरुमा चाहिँ भनौँ घरमा चाहिँ योगको अभ्यास सुरुवात गरेँ र यसरी घरमा योगको अभ्यास सुरुवात गर्दाखेरि पनि म दैनिक नै देवयज्ञ गर्थेँ। आफ्नो घरमा चाहिँ अग्नि प्रज्वलित गरेर हवन गर्नुभन्दा अगाडि अर्थात् हवन गरिसकेपछि म देवयज्ञ पनि गर्थेँ र यसरी घरमा दैनिक योग अभ्यासहरू गर्दै जाँदाखेरि सर्वप्रथम मेरो घरमा शान्त वातावरण भयो र अर्को कुरो मेरो जीवनमा भनौँ घरमा अर्थको कमी भएन। पहिलाको मेरो लक्षण के छ भने घरको वातावरण शान्ति आनन्दमय र मलाई अर्थको कमी भएन। खान लाउन बस्न भनौँ जो अर्थको एउटा समस्या हुन्छ त्यसमा चाहिँ धेरै शान्ति मिले जस्तो लाग्यो मलाई हैन। यसरी योग अभ्यास गर्दै जाँदाखेरि अब म पहिला त गृहस्थ थिएँ। गृहस्थ भएको हुनाले यी पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, पञ्च प्राण, यी मन बुद्धि चित्त अन्तस्करणहरू प्रबल भएर आएको मलाई अनुभव छ। गृहस्थीमै कि गृहस्थमा हुँदाखेरि जब मैले यसरी चाहिँ भनौँ साधना गरेँ गृहस्थ जीवनमा चाहिँ भनौँ एउटा गृहस्थको जो एउटा सुख छ हैन, एउटा चाहिँ विषय सुख छ। यो विषय सुख पनि मैले चाहिँ धेरै आनन्द भोगेको व्यक्ति हुँ। म गृहस्थमा बसेर जब मैले योग अभ्यास गर्न थालेँ, योग अभ्यास गर्दाखेरि जस्तो यो मूलाधार बन्द गर्ने हुन्छ, यो उड्डयन बन्द भनेको यसलाई दबाउने हुन्छ र त्यहाँ आसनहरू गर्नुपर्ने हुन्छ। म चाहिँ भनौँ आसनहरू पनि गर्थेँ, प्राणायाम गर्थेँ र यसरी यो योग अभ्यास गर्दाखेरि मैले गृहस्थ जीवनबाट चाहिँ बहुतै शान्ति प्राप्त गरेँ हैन। गृहस्थ जीवनबाट मलाई धेरै शान्ति भइसकेपछि यो योगबाट चाहिँ मलाई धेरै भनौँ अब योगका लक्षणहरू पनि केही अनुभूतिहरू भए र मेरो आफ्नो गुरुले दिनुभएको जुन चरित्र विज्ञानको सन्देश छ, ज्ञान छ, साधना छ, त्यो अत्यन्त सुन्दर र पुरै नेपालीहरूलाई दिन पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो भित्र भावना आयो र यस्तो भावना आउँदा आउँदै मैले चाहिँ बिचमा गएर सन्यासले मैले गृहस्थ जीवन छोड्दिएँ। गृहस्थ जीवन छोडिसकेपछि फेरि मलाई तुरन्त स्वयं विशुद्धदेवले सन्यास बनाउनु भएन, वानप्रस्थी दिनुभयो। वानप्रस्थी दिएपछि मैले भनौँ 5 महिना वानप्रस्थ गरेँ। वानप्रस्थको जीवन कस्तो छ भन्ने कुरा पनि मलाई अनुभव भयो। त्यस पश्चात मलाई सन्यास दिनुभयो र सन्यास दिइसके पश्चात अब मैले जिल्ला अभियानहरू गरेँ, मानिसहरूलाई योग सिकाउने क्रमहरू गरेँ। शिवपुरी जस्तो भनौँ एउटा चाहिँ तपोभूमिमा गएर अब भनौँ परमात्मा प्राप्तिको लागि त्यहाँ साधना पनि गरियो। रुखको टोड्का भित्र बसेर पनि साधना भयो, गुफाहरूमा बसेर पनि साधना भयो र घरमा बसेर पनि त्यहाँ साधना गरेँ। हेरेँ कि वास्तवमा के परमात्मा के हो, तपस्या के हो, आफ्नो आत्मा के हो भन्ने कुरा खोज गरेँ। जो कि अब भनौँ अब त्यो समयमा मलाई भनौँ गृहस्थको विषयको कुरा चाहिँ अति हटेर गयो होइन। अब गृहस्थमा हुँदाखेरि अलिकति विषय हुन्छ, तर गृहस्थमा बसेर पनि अब योगमा जाँदाखेरि मेरो गृहस्थ जीवन चाहिँ अत्यन्त सुन्दर वातावरण थियो। बहुत सुन्दर वातावरणलाई छोडेर म यता सन्यासतिर आएँ। अब सन्यास भइसकेपछि भनौँ मैले पाशुपति योगलाई चाहिँ भनौँ पछि यो चरित्र विज्ञानलाई छोडेर शास्त्र अध्ययन गर्दाखेरि वास्तवमा नेपालीहरूको चाहिँ भनौँ प्राचीन सत्ययुगको चाहिँ योग चाहिँ पाशुपति योग हो र नेपालीहरूको वास्तवमा धर्म सनातन वैदिक धर्म पाशुप धर्म हो र नेपाल हिमवत्खण्ड राष्ट्र हो र यो नेपालको संविधानमै उल्लेख हुनुपर्छ र यो अनुसार नेपालीहरूलाई हामीले चाहिँ भनौँ शिक्षा दीक्षा नीति नियमहरू लागू गरेर अगाडि बढेको अवस्थामा फेरि पुनः हामी चाहिँ भनौँ देव संस्कृति मुक्ति संस्कृतिलाई चाहिँ हामीले फेरि पुनः सबै नेपालीहरूले प्राप्त गर्नेछन्। त्यति मात्र नभएर सम्पूर्ण चराचर हाम्रो नेपालभित्र रहेका सम्पूर्ण प्राणीहरूले पनि कल्याण नै प्राप्त गर्छन्। यस्तो खालको चाहिँ यो भनौँ यो हिमवत्खण्ड महात्म्यमा चाहिँ यसरी बताइएको छ। यो अब हजुरले अघि अब हजुरले कुरा उठान गरिहाल्नु गृहस्थाश्रम धर्म जुन हामीले गृहस्थीमै बसेर पनि यो जुन हजुरले भन्नुभयो नि गृहस्थाश्रम धर्म निर्वाह गरेर पनि यो जुन साधना खोज अहिले त युवाहरूलाई पनि एक किसिमको ब्रेन वास भनेको एउटा के भएको छ भने चाहिँ साधना गर्न केही गर्नलाई चाहिँ तपाईँको घर परिवार सबै छोडेर जानै पर्ने अवस्था त्यो किसिमको एउटा आएको छ। गृहस्थीमै बसेर यो गर्न सम्भव छ कि छैन स्वामीज्यू? अब म चाहिँ कस्तो मानिस परेँ भन्दाखेरि म गृहस्थमै परमात्मालाई साक्षात्कार गरेको मानिस हुँ। म योगभ्यास नगर्दाखेरि पनि म भक्ति योगमा गएको थिएँ। म अत्यन्त भक्ति योग मेरो मन्त्र जप थिएँ मैले ओम नमः शिवाय, कुनै गुरुले दिएको पनि होइन। म यो पाशुपत क्षेत्रमा काम पनि गर्थेँ। पाशुपत क्षेत्र विकास कोषमा 10 वर्ष मैले काम पनि गरेँ। विकास कोषमा मैले 10 वर्षमा काम गरेँ। 10 वर्ष मैले काम गर्दाखेरि त्यो बिचमा अफिस टेबल वर्क गर्दा गर्दा मेरो भित्र ओम नमः शिवाय प्रस्फुटन हुन थाल्यो। मैले अजपा रूपमा त्यो हजुरको 7 घण्टा काम गर्दाखेरि म हर समय ओम नमः शिवाय हुन्थ्यो। ओम नमः शिवाय राति सुत्दाखेरि पनि ओम नमः शिवाय, चल्दा उठ्दा गाडी चढ्दा जे गर्दाखेरि पनि मलाई त्यो के प्रेरणा भइदियो कुनै मैले ओम नमः शिवाय जपेँ। त्यसरी ओम नमः शिवाय जप्दै जाँदाखेरि र मलाई त्यहाँबाट एउटा चाहिँ
कस्तो एउटा भाव आयो भने जस्तो आफू आफ्नो भनौँ अफिसमा काम गर्ने जो पेनहरू हुन्छन्, भाइहरू हुन्छन्, सेवकहरू हुन्छन्, उनीहरूलाई चाहिँ त्यो सेवा गर्ने नदिउँ, आफै गरौँ जस्तो भाव आयो होइन। करुणाको एउटा भाव आयो। अफिसमा गएर मलाई त्यो अफिस पनि आफै साफ गरौँ, कोठा पनि आफै साफ गरौँ जस्तो लाग्थ्यो, आफै साफ पनि गरेँ। र त्यो भाइहरूले चिया बोकेर आउँथे, त्यो पनि आफैले गर्दा हुन्छ जस्तो यस्तो एउटा चाहिँ समत्व भाव चाहिँ मलाई आयो। र यसरी भगवान् श्री पशुपतिनाथको भनौँ दर्शन पनि गर्ने र यही क्षेत्रमा जागिर गर्दाखेरि यसरी प्रभु शिवको भनौँ मन्त्र मात्रै साधना थियो मेरो। मन्त्र जप गर्दै गर्दै जाँदाखेरि भनौँ मेरो कुण्डलिनी जागरण भयो। त्यही समयमा मेरो कुण्डलिनी जागरण भएर म भनौँ अब त्यो भनौँ प्रभु परमात्मा शिवको दर्शन, भनौँ पशुपतिनाथको दर्शन, परमेश्वरको दर्शन मलाई भनौँ कुनै योग अभ्यासै नगर्दाखेरि पनि त्यो एक झलक हुन्छ नि हजुरको, झलक एक झलक मैले चाहिँ भनौँ गृहस्थ जीवनमा प्रभुको परमात्माकै साक्षात्कार गरेको व्यक्ति हुँ म। अब भनौँ परमात्मा प्राप्तिको लागि सबभन्दा ठुलो कुरो मेरो जीवनमा के देखेँ भन्दाखेरि भक्ति योग होइन। एउटा समत्वमा गएर सम्पूर्ण प्राणी र आफू एकै हो भन्ने जो भावमा जान्छ, जो व्यक्तिले यस किसिमले सबैलाई चाहिँ समत्व रूपमा देख्छ, सबै शिवमय देख्छ, प्रभुमय देख्छ र यस किसिमले जब ऊ अगाडि बढ्छ भन्यो भने अवश्य पनि उसलाई चाँडोभन्दा चाँडो प्रभुले चाहिँ कृपा गरिदिएर चाहिँ उसलाई त्यो भनौँ ब्रह्मको भनौँ परमात्माको चाहिँ साक्षात्कार गराइदिनुहुन्छ। यो भक्ति योग, त्यसमा कुनै शास्त्रको ज्ञान पनि जरुरी छैन, तपस्याको त्यति जरुरी पनि छैन कि, तर त्यो भक्ति चाहिँ सच्चा भक्ति हुनु पर्यो कि सच्चा प्रभुको खोज हुनु पर्यो, भित्रबाट जागरण हुनु पर्यो। र अब भनौँ मेरो ब्रह्म प्राप्ति भनौँ मैले योग अभ्यासै नगर्दाखेरि भक्ति योगबाटै मैले ब्रह्मलाई चाहिँ बुझेको, तर त्यो स्थितिमा हर समय रहन नसकेको अवस्था हो होइन। जब पछि मैले यौगिक क्रियाहरू गरेँ, जस्तो यहाँले तपस्याको बारेमा मर्जी भएको छ, अब यौगिक क्रिया अब योगका चाहिँ क्रियाहरूतिर जब म लागिसकेपछि अब अहिलेको अवस्था भनेको यो बडीमा रहेका हाम्रा शरीरमा भनौँ 3.5 करोडभन्दा बेसी नाडीहरू छन्, जसमा 72,000 नाडीहरू प्रमुख छन्। ती 72,000 नाडीहरूको अब खुल्ने क्रममा चलिरहेछ होइन। अब जसमा कि ती मध्येमा एउटा सुषुम्ना नाडी छ जसलाई ब्रह्म नाडी भनिन्छ, जुनभित्र सरस्वती बहन्छन् र यो सुषुम्ना नाडी मूलाधार चक्र भनेको गुदादेखि लिएर यो पछाडि रिडको हड्डी हुँदै माथि ब्रह्मरन्ध्रसम्म गएको छ। अब यो चाहिँ नाडी खोल्नको लागि धेरै कठिन छ। आखिर मैले त्यो भक्ति योगबाट प्राप्त गरेको यही नाडीभित्रकै दर्शन थियो, परमात्माकै दर्शन थियो। त जस्तो कि योग दर्शनले भने कि परमात्माको दर्शन यो हो भनेर हाम्रा सिद्ध ऋषिमुनिहरूले दिनुभएको छ, वास्तवमा त्यो मेरो भक्ति योगबाटै खुलेको थियो वा त दर्शन भएको थियो। तर अहिले आएर चाहिँ भनौँ अब म अहिले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान तथा समाधिकै सबै अङ्गहरू म गर्छु र अरूलाई पनि सिकाउँछु। अब अहिले मैले यो तपस्या गर्दाखेरि मेरो क्रम कस्तो छ भन्दाखेरि नाडी शुद्धिकरणको कुरा आइरहेछ। अब अहिले यो तपस्या गर्दाखेरि मेरो स्थिति कस्तो छ भने एम र नियममै फेल भएको स्थिति छ। अब परमात्मा उहाँ हुनुहुन्छ गजुरमा, एम नियम छ पाइतालामा होइन। एम नियम त पाइतालामा तल छ नि त होइन, त्यो त आधार हो। त्यो आधार भएको हुनाले एम नियममा चाहिँ के पर्छ भने अब अहिंसा, सत्य, ब्रह्मचर्य, दया, क्षमा, सरलता, धृति, मितार होइन, पवित्रता पर्छ। अब यता गएर चाहिँ नियममा गएर एम पछि नियममा गएपछि तप, सन्तोष, आस्तिकता, दान, ईश्वर पूजन, लज्जा, मति, व्रत, सिद्धान्त, श्रवण यस्ता 20वटा चाहिँ पाशुपत योगमा राखिएका छन्। अब यो हाम्रो जीवनमा भनौँ यही जीवनमा चाहिँ भनौँ मैले जीवनमा गरेका कर्महरू सबैलाई केलाएर हेर्दाखेरि म यो 20वटा नियमभित्र जब यो पशुपतिनाथको अथवा पाशुपत व्रत भनिन्छ यसलाई, पाशुपत व्रतको एक अङ्ग मात्र छुट हुन गयो भने योग सिद्धि हुँदैन, परमात्मा प्राप्ति हुँदैन। यसले गर्दाखेरि हामीले जस्तो कि अध्यात्मको खोज गर्छौँ, प्रभुको खोज गर्छौँ, ईश्वरको खोज गर्छौँ, ईश्वरलाई प्राप्ति गर्नका लागि भनौँ पाशुपत व्रत छ, त्यो व्रतलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा पालना गर्नु पर्यो। यो पाशुपत व्रत यो आत्माकै गुण हो। हामीले धर्मको कुरा गर्छौँ, धर्मको कुरा गर्दाखेरि यही नै पाशुपत व्रत जुन धर्मका चाहिँ भनौँ 20वटा लक्षणहरू दिएका छन्। काहीँ त यो श्रीमद् भागवत पुराणमा त 30वटा पनि पाएँ मैले होइन। अब यता गएर चाहिँ श्रीमद् देवी भागवतमा चाहिँ 20वटा पाइरहेको छु भनेपछि काहीँ चाहिँ भनौँ पातञ्जल ऋषिले 5-5वटा 10वटा दिनुभएको छ र उपनिषदहरूमा जहाँ पनि 10वटा दिएको छन्, एमका 10वटा नियमका 10वटा नियमहरू दिएका छन्। एम र नियमका कुराहरूलाई हामीले धेरै राम्रोसँग प्रत्येक जनलाई बुझाउन सक्नुपर्दछ। जनले एम र नियमलाई बुझेपछि सम्पूर्ण वेदान्तको कुरा त्यहाँ दर्शनशास्त्रको कुराहरू त्यहाँबाट छर्लङ्ग हुन्छ। त्यस पश्चात अब भनौँ त्यसैमा टिकेर बस्यो भने पनि
त्यसले ब्रह्मलाई साक्षात्कार गर्ने भयो, जीवनभर शान्ति आनन्दमा बस्ने भयो। अब अर्को कुरो के भइदियो भन्दाखेरि त्यसलाई छोडिदियो भनेदेखि अब त्यसलाई चाहिँ भनौँ त्यसलाई पालना गर्दै होइन अब मैले त यसै जन्ममा प्रभु प्राप्त गर्नु छ, यही जन्ममा मोक्षलाई प्राप्त गर्नु छ भने उसले चाहिँ भनौँ योगमा प्रवेश गर्नु पर्यो होइन। योगमा जाँदाखेरि आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान तथा समाधिका कुराहरूमा हामी यसै जन्ममा भनौँ अहिलेदेखि हामीले सुरुवात गऱ्यौँ भने अब धर्मको कुरा गर्दाखेरि के छ भने हाम्रो पिण्डमा दुईटा कुराहरू हुन्छन्, एउटा शुभ एउटा अशुभ हाम्रो पिण्डमा बसेका हुन्छन्। यो नाभि मण्डलमा बसेको हुन्छ। यसरी यो नाभि मण्डलको एरियामा चाहिँ हामीले गरेका जीवनभर गरेका जन्म जन्मका संस्कारहरू शुभ र अशुभ यहाँ जमेर बसेका हुन्छन् र यिनीहरूले सुख दिने र दुःख दिने यीबाटै हामीलाई त्यही नै हामी भोगिरहेका हुन्छौँ। र यदि अहिले हामीले पाशुपत योगका साधनाहरू गऱ्यौँ, प्राणायामहरू गऱ्यौँ, ध्यानहरू गऱ्यौँ, प्रत्याहार आदि क्रियाहरू गऱ्यौँ भने हामीहरूको पिण्डमा अथवा त्यो साधकको पिण्डमा रहेको जति पनि अशुभ कर्महरू छन् त्यो बिस्तार बिस्तार उसले भोग्नु पर्दैन। यो योगको परम लक्ष्य भनेको चाहिँ त्यही भगवत प्राप्ति नै हो, भगवत साक्षात्कार नै हो स्वामीज्यू। योगको परम लक्ष्य भनेको ईश्वर प्राप्ति नै, अरू केही पनि होइन होइन। ईश्वर प्राप्त गर्नु हो, जीवलाई चाहिँ भनौँ जीवात्मालाई चाहिँ भनौँ शिव बनाउनु हो होइन। जीव अब हामी अब जीवको त कला आफ्नो ठाउँ छ होइन। अब भनौँ अब मैले अहिले के प्रसङ्ग कुरा गर्दै थिएँ, के कुरा हुँदै थियो मैले यहाँले चाहिँ बिचमा भन्नुभयो होइन। अब यो कुरा गर्दा गर्दा यसरी यहाँले बिचमा प्रश्न गर्दाखेरि त्यो उडेर गयो होइन, खैर जो भी हो। अब यो के छ भन्दाखेरि पाशुपत योगको साधना गर्नाले अथवा पाशुपत योगको साधना गर्नाले अथवा सबै योगको साधना मैले पाप र पुण्यको संस्कार कुरा गर्दै थिएँ होइन। मानवले किन योग अभ्यास गर्नुपर्छ, मानवले किन अध्यात्मतिर जानुपर्छ भन्दाखेरि हामीहरूको शरीरमा दुईटा कुराहरू छन्, एउटा शुभ कर्म र एउटा अशुभ कर्म हुन्छन्। यी शुभ र अशुभ कर्मको फल अनुसार नै हामी प्रत्येक मानवहरूको जन्म भएको हुन्छ। जति पनि मानवहरूको जन्म आफ्नो संस्कार अनुसार नै जन्म भएको हुन्छ र त्यसको फल मानिसले भोग्दछन्। पहिला यो कुरा हामीले राम्रोसँग बुझ्नु पर्यो र हामीले आफ्नो संस्कारलाई शुद्धिकरण गर्नको लागि, पवित्रीकरण गर्नको लागि र यसै जन्ममा मोक्षलाई प्राप्त गर्नका लागि योगका विधानहरू राखिएका हुन् होइन। हाम्रा पूर्वज ऋषिमुनिहरूले ल यसै जन्ममा मोक्ष गर्ने विधान के छ त भन्दाखेरि योग हो। हजुर हामी सबैले योग साधना गरौँ र योगका अभ्यासहरू गरौँ, प्राणायाम गरौँ, प्रत्याहार, धारणा, ध्यानमा अनिवार्य रूपमा बिहान र बेलुकाको समयमा ध्यान गऱ्यौँ भने हामी यसै जन्ममा ब्रह्मलाई प्राप्त गर्छौँ। ब्रह्म भनेको आफ्नो आत्मा हो। आत्मा भनेको यो हृदय कमलमा विराजमान हुनुहुन्छ। यो हृदय कमलमा रहेको जो आत्मा प्रभु हुनुहुन्छ त्यसलाई यसै जन्ममा प्राप्त गर्नका लागि यस्ता यौगिक अथवा योगका क्रियाहरू हाम्रा पूर्वज ऋषिमुनिहरूले दिनु भएको छ। मलाई अलिकति स्वामीज्यू हाम्रो हजुरको गुरुदेव हुनुहुन्छ नि स्वामी सच्चिदानन्द विशुद्धदेव, मैले पनि पहिले त्यो चरित्र निर्माण जुन पुस्तक उहाँको थियो त्यो कतै थोरै हेरेको थिएँ होइन। अब उहाँ त उहाँको जन्म त भारतमा भएको होइन। अनि के थियो अलिकति त्यो प्रसङ्ग उहाँ गुरुदेवको बारेमा हजुरको भेट दीक्षाको कुराहरू, गुरुदेवसँग लिएको कुरा, त्यो प्रसङ्ग अलिकति गुरुदेवको चाहिँ नेपालमा उहाँको उद्देश्य के थियो, के गर्नु थियो, त्यो अलिकति मलाई जान्न मन लाग्यो स्वामीजी। यो धेरै राम्रो कुरा छ। मेरो विषय पनि यही हो। अब भनौँ मैले पहिला पशुपत क्षेत्र विकास कोषमा मैले काम गर्दाखेरि पशुपत क्षेत्र विकास कोषको लाइब्रेरीमा गएँ। त्यो लाइब्रेरीमा चाहिँ चरित्र विज्ञान नामक पुस्तक पाएँ र म आफ्नो भनौँ अफिसमा काम गर्दा गर्दै अथवा घरमा पनि चरित्र विज्ञान लगेर मैले अध्ययन गरेँ। जुन बुक पढिसकेपछि मलाई सन्यास लिने इच्छा भयो र स्वामी सच्चिदानन्द पुस्तकबाटै म सन्यास बनाउने त मलाई चरित्र विज्ञान हो। चरित्र विज्ञानको पुस्तक पढिसकेपछि म सन्यास बन्नु जरुरी थिएन, किनकि म गृहस्थ जीवनमा अत्यन्त रमेको, अत्यन्त शान्ति आनन्द चाहिँ ब्रह्मलाई नै प्राप्त गरेको व्यक्ति हुँ म होइन। तर पनि के भने यो भनौँ म आफूमा जो एक किसिमको पागलपनको एउटा चाहिँ इनर्जी आउँछ कहिले कहिले। तपस्यामा त्यस्तो हुन्छ, मानिसहरू भड्किन्छन्, विभिन्न किसिमको इनर्जीहरू आउँछ, यही नै सिद्धि हो कि भन्ने हुन्छ। मानिसहरू भ्रममा पर्छन् तर पनि त्यो होइन होइन। मेरो एउटा चाहिँ भनौँ सिद्धि भनौँ एउटा चाहिँ इनर्जीको लेभल त्यस्तो आइदियो। जुन इनर्जी आउँदाखेरि मैले नेपालभरि नै यो चरित्र विज्ञानलाई फैलाउँछु, चरित्र विज्ञानको साधना सिकाउँछु भनेर चाहिँ यता स्वामी विशुद्धदेवलाई गएर भेटिसकेपछि मलाई सन्यास नै लिने इच्छा मनसाय प्रकट भयो र सन्यास लिएँ। गुरु विशुद्धदेवले पनि मलाई सन्यास दिनुभयो होइन। अब
चरित्र विज्ञानको आधारमा मैले विशुद्धदेवबाट सन्यास लिएँ। अब सन्यास लिइसकेपछि स्वामी सच्चिदानन्द विशुद्धदेवले मलाई फेरि काम लगाउनु भयो, योग सिकाउने काम लगाउनु भएन, गाईको सेवा लगाउनु भयो, गौसेवा दिनुभयो, घाँस काट्ने काम दिनुभयो, गाईलाई चाहिँ त्यो घाँस टुक्राएर दिने काम दिनुभयो र गाईलाई सधैँ नै त्यो जलले स्नान गर्नुपर्छ भनेर गाईलाई चाहिँ सधैँ जलले स्नान गराउनु र गाईको यस्तो खुट्टाहरूमा मालिस गराउनु भन्नुभयो र त गाई गोठमै सुत पनि भन्नुभयो। स्वामी विशुद्धदेवबाट मैले सन्यास लिएको त मैले योगलाई फैलाउनु थियो, आफू पनि योग साधना गर्नु थियो, तर उहाँले मलाई त्यो समयमा गौको सेवा दिनुभयो। मलाई सुरुमै गौ वहाँ त हिन्दी बोल्नुहुन्थ्यो, तुम गाई गोठ में सोना है, गाय को घाँस काटना है, उसको टुकड़ा टुकड़ा करके खिलाना है और गाई को स्नान कराना है और गाई को मालिश भी करना है। कतिजना थियो हजुरसँगै त्यहाँ साधकहरू कतिजना थियो? हामी त्यतिखेर 10 जना शिष्यहरू, 10 जना स्वामीजीका 10 जना सन्यासी शिष्यहरू नै थियौँ हामी त्यतिखेर। म चाहिँ स्वामी विशुद्धदेवको अन्तिम शिष्य पनि पर्छु र यसरी स्वामीजीले यो भन्नुभएपछि मैले त्यो अनुसार पनि गरेँ। 6 महिनासम्म गाईको सेवा गरेँ हजुर। गौ सेवा गर्दा गर्दा जाँदा त एक दिन त गाईले यस्तो गर्न थालिन् कि त्यसको त्यो बाछा हुन्छ नि, दुध पनि दुनु पर्ने, मलाई पनि दुध खाऊ भनेर खुट्टा उचालेर त्यो टाउकोले यसो यसो गरेर गाईले पनि त्यस्तै माया गर्न थालिन् मलाई। गाई गोठमै पनि म शयन गर्दथेँ। त्यति मात्र नभएर विशुद्धदेवले फेरि अर्को काम मलाई के दिनुभयो भन्नुभयो भन्दाखेरि हंसदा योग आश्रममा चाहिँ 33 रोपनी जग्गामा बनेको हंसदा योग आश्रम छ, अब तुम खेतीको काम गरौ, बारीको काम गर भनेर भन्नुभयो। अब म भनौँ त्यति बारीको पनि काम नगरेको व्यक्ति, त्यहाँ चाहिँ भनौँ बारीको काम गर्नु पर्यो। मैले बारीमा गएर कोदाली लिएर खनेर त्यहाँ चाहिँ मैले भनौँ त्यो तोरी लगाइयो, सब्जीहरू फले, इस्कुसहरू फले, त भटमासहरू पनि त्यहाँ चाहिँ कोसाहरू लाग्न थाल्यो, धेरै राम्रो भयो। अनि स्वामीजीले मलाई के भन्नुभयो भन्दाखेरि अब मैं एक साइकिल किन दूंगा, साइकिल में रख करके ये सामान जितना हो बाजार में लग करके तुमको बेचना होगा पनि भन्नुभयो। अनि मलाई त यो पागलपन हो कि जस्तो पनि लाग्यो के गुरुको हजुरको। गुरु कहीँ यो मलाई यो भनौँ मलाई चाहिँ भित्र चाहिँ त्यति प्रसन्न त भइन म। तर स्वामीजीले मलाई सन्यास भइसकेपछि चाहिँ मलाई यसरी गौको सेवा दिनुभयो, कृषिको सेवा दिनुभयो र त्यस पश्चात चाहिँ उहाँले मलाई यो मिडियामा लगाउनु भयो। मिडियामा त्यस पश्चात चाहिँ उहाँले के गर्नु भन्दाखेरि जाओ तुम नेपाल टेलिभिजनमा गएर बोलो। 2056 सालतिरको कुरा हो। टेलिभिजनमा गएर बोलो, नेपाल टेलिभिजनमा बोलो। वहाँ से ये जो मेरा अभियान है, चरित्र विज्ञान का अभियान है, चरित्र निर्माण राष्ट्रिय संकल्प महाअभियान को जो कार्यक्रम छ तैँले नेपाल टेलिभिजनमा गएर बोल भन्नुभयो। म गएँ नेपाल टेलिभिजनमा गएर। त्यतिखेर धार्मिक कार्यक्रममा शारदा माता हुनुहुन्थ्यो, शारदा शर्माजी हुनुहुन्थ्यो। उहाँलाई गएर मैले पुकारा गरेँ, हुन्छ आउनुहोस् भन्नुभयो। उहाँसँग हाम्रो करिब 13 मिनटको संवाद मैले चाहिँ 2056 सालमा गुरु विशुद्धदेवको आशीर्वाद कृपाले मैले पहिलो मिडियामा बोलेको भनेको नेपाल टेलिभिजनमा थियो। र त्यस पश्चात म जिल्ला अभियानहरू गरेँ। जिल्ला धेरै ठाउँहरूमा गएर मैले चाहिँ चरित्र विज्ञानको सन्देशहरू फैलाएँ, योगको साधनाहरू सिकाएँ। तर पनि मैले अहिले यहाँ आएर चाहिँ भनौँ योगलाई, धर्मलाई यसरी चिन्तन मनन गर्दाखेरि मानवको चाहिँ वास्तविक योग, विश्व मानवकै योग पाशुपद योग हो। पाशु भनेको जीवात्मा, जीवात्मा भनेको बन्धनमा बाँधिएको काम क्रोध लोभ मोह अहङ्कार इन्द्रियहरूले बाँधिएको चाहिँ बन्धनमा परेकोलाई चाहिँ पास भनिन्छ। पासमा बाँधिएकोलाई चाहिँ पासबाट बन्धन मुक्त गर्नका लागि पाशुपद योगका यौगिक क्रियाहरू गरियो भने त्यो बन्धनमा परिएको जीवात्मा यसरी त्यो बन्धनमा बाँधेर बसेको जो जीव छ त्यही जीव अहिले पुरै ज्ञानेन्द्रिय कर्मेन्द्रिय खुट्टाको अङ्गुठादेखि लिएर शिरसम्म त्यही जीवले काम गर्छ। बोल्ने पनि त्यही हो, सुन्ने पनि त्यही हो, स्वाद लिने पनि त्यही हो, आनन्द लिने पनि त्यही हो। र यसरी यो इन्द्रियको जो परम आनन्द लिएर बसेको जो जीवात्मा छ यो इन्द्रियको आनन्दबाट छुटाएर जहाँबाट छुटेर आएको हो त्यो जीवात्मा त्यो परमात्माबाट छुटेर आएको जीवात्मालाई फेरि पुनः परमात्मासँग मिलाउनका लागि पाशुपद योगको विधान स्वयं पशुपति परमेश्वरले गर्नुभएको हो। कति अहिले त कतिले चाहिँ के कुरा पनि गरिरहेछन् भने कति मानवहरूले, कति अब हामीलाई पनि दिव्यपुरीमा चाहिँ एउटा मान्छे भौतिक रूपमा पनि बरु राम्रोसँग जीवनयापन गर्थ्यो होला, यता उसको भौतिक जीवन पनि राम्रो भएन, आध्यात्मिकमा पनि उसको सफलता नहुने किसिमले चाहिँ कति साधकहरू चाहिँ त्यत्तिकै भड्किरहेका छन् भन्ने कुराहरू पनि आइरहेछन्। धेरै राम्रो कुरा छ हजुरको। अब यो कुरा चाहिँ के छ भन्दाखेरि साह्रै राम्रो अहिले विश्वमा नै आएको भनौँ यो चाहिँ गडबडी आएको यसैले हो। कोरोना ल्याउने पनि यही हो, रोगव्याध ल्याउने पनि यही हो, अनिकाल ल्याउने पनि यही हो। जनमानसमा जति पनि आतङ्क फैलिएको छ, राष्ट्रमा राजनीति सप्रिने बिग्रिने सबै यसैबाट हो। अब के छ भन्दाखेरि भौतिक अब जस्तो कि गृहस्थ जीवन
जो व्यक्तिहरू गृहस्थमा हुनुहुन्छ, गृहस्थमा पनि दुईटा आश्रम छन्। एउटा हामी गृहस्थमा बसे पनि एउटा ब्रह्मचर्य आश्रम हुन्छ। जो भाइ बहिनीहरू बिहा नगरिकन बस्नुहुन्छ उहाँले ब्रह्मचर्यको नियमलाई पालना गर्नुपर्छ, त्यसको आफ्नै विधिहरू छ। र जो मानिसले भनौँ योग्य पात्र भइसकेपछि गृहस्थ जीवनमा प्रवेश गर्नुहुन्छ, एउटा सुन्दर ज्ञानको घेराभित्र छिरिसकेपछि, अब गृहस्थ जीवनमा गइसकेपछि अब जो मान्छे योग गर्नुहुन्छ, ज्ञानको घेराभित्र हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूको गृहस्थ जीवनमा यो आपत्ति आउँदैन। अब मानिस कसरी गृहस्थ जीवनमा जान्छन् भन्दाखेरि अब भनौँ अलिकति अज्ञानको अवस्थामा काम वासनाको चाहिँ भनौँ आशा राखेर भनौँ अब आफ्नो स्थिति नबुझिकन यसरी मानिसहरू गृहस्थमा प्रवेश गर्दछन्। र गृहस्थमा प्रवेश गरिसकेपछि भनौँ अज्ञानको कारणले गर्दाखेरि त्यहाँ भनौँ गृहस्थ जीवनमा मेलमिलाप नहुन सक्छ, आदि अनादि झन्झटहरू आउन सक्छन्। यसले गर्दाखेरि योगका क्रियाहरू गर्नुपर्छ र सद्गुरुहरूको सङ्गत गर्नुपर्छ, जसबाट चाहिँ गृहस्थ जीवनमा चाहिँ अत्यन्त सुन्दरमय गृहस्थ जीवन हुन्छ। अब पति पत्नीको जीवन त अमृतमय छ, किनकि म स्वयंले पनि भन्दैछु कि पति पत्नीको जीवन चाहिँ अमृतमय छ, आनन्दमय छ। तर कस्तो भने योगमय हुनु पर्यो, भोगमय हुनु भएन। हामी गृहस्थ जीवनमा बसेर पनि भोग भन्ने वासनालाई पुरै छोडेर आफ्नो पत्नी भनेको कालीको रूप हुन्, लक्ष्मीको रूप हुन्, सरस्वतीको रूप हुन्, माता हुन् भन्ने भावले मात्र सन्तान उत्पत्तिको लागि मात्रै हामीले भनौँ शुक्रलाई प्रयोग गऱ्यौँ, रजलाई प्रयोग गऱ्यौँ भने हामी जहिले पनि ब्रह्मचर्यमा रहन्छौँ, जहिले पनि हामी रजवती भएर बस्छौँ र जसबाट चाहिँ ब्रह्मलाई साक्षात्कार गर्न सकिन्छ, त्यसमा योग पनि हुन्छ। यसले गर्दाखेरि जो गृहस्थ जीवनमा जो जति बिग्रेको छ, यसको त मुख्य कुरा त आहार पनि हो र शुद्ध आहार नगर्नाले मानिस त बिग्रि नै हाल्छ। एउटा कुरो आहारलाई शुद्धिकरण गर्नुपर्ने हुन्छ राष्ट्रमा। अर्को कुरो के छ भन्दाखेरि गृहस्थ जीवनमा भनौँ अब हाम्रो बालबच्चा, स्कुलका बालबच्चाहरूलाई पनि त्यस किसिमको शिक्षा दीक्षा चाहिँ अहिले छैन होइन। नेपालमा हुनुपर्ने हाम्रा बालबच्चा क्याम्पसदेखि लिएर डक्टरसम्म गर्दाखेरि पनि वास्तविक शिक्षा दीक्षा चाहिँ राम्रो, शिक्षा दीक्षा राम्रो छैन, आध्यात्मिक शिक्षा पनि छैन, भौतिक शिक्षा पनि त्यति राम्रो छैन अहिले नेपालमा। भनौँ नेपालको शिक्षा दीक्षामा चाहिँ निकै कमजोर छ होइन। आफ्नो देशको धर्म संस्कृति राष्ट्रको बारेमा हामी परिचित हुँदैनौँ, नेपालको संविधानको बारेमा परिचित हुँदैनौँ, धर्मको बारेमा परिचित हुँदैन, आफ्नै बारेमा परिचित हुँदैनौँ। अब के शिक्षा दीक्षाहरू छन् त्यो अलिकति त्यति राम्रो चाहिँ भनौँ स्कुलदेखि लिएर क्याम्पससम्मको शिक्षा चाहिँ अलिकति सुधार गर्नुपर्ने देखिन्छ एउटा कुरो यो। अब भनौँ स्कुल र क्याम्पसको शिक्षा मात्र राम्रो भयो भनेदेखि उसको गृहस्थ जीवन स्वतः नै राम्रो हुन्छ होइन। त्यहाँबाट चरित्रलाई प्राप्त गरिसके हुन्छन्, धर्मलाई पनि प्राप्त गरिसके हुन्छन् र उसको गृहस्थ जीवन अत्यन्त सुन्दरसँग जान्छ र उसले भनौँ अब परमात्मा प्राप्तिको लागि यसरी सन्यास लिनुपर्ने, वानप्रस्थ जानुपर्ने अवस्था हुँदैन। तर पनि म यहाँ के भन्छु भने हामी प्रत्येक नेपालीहरूले ब्रह्मचर्यमा बस्नै पर्छ। ब्रह्मचर्य भनेको त्यो हो कि हाम्रो पञ्चै ज्ञानेन्द्रिय, पञ्चै कर्मेन्द्रिय, पञ्चै प्राण अन्तस्करणहरूलाई ब्रह्मको कला अनुसार चलाउनु र सबैलाई रक्षा गरेर बस्नु होइन, र वीर्यवान भएर बस्नु, स्त्री प्रसङ्ग नगर्नु र समय आएपछि स्त्री प्रसङ्ग गर्नु, विवाह गर्नु, योग्य सुपुत्रीसँग विवाह गर्नु र त्यहाँबाट एउटा सन्तान उत्पन्न गर्नु र सदा नै ब्रह्मचर्य बस्नु। र यसरी मान्छेले चाहिँ भनौँ गृहस्थ जीवनलाई धारण गरेको अवस्थामा चाहिँ यो जीवन चाहिँ भनौँ ती नै अध्यात्म आइहाल्यो होइन। त्यही नै अध्यात्म पनि भयो, भौतिक पनि भयो, ती नै दुवै आइहाल्यो। अब कोही मानिसहरूले चाहिँ भनौँ ब्रह्मचर्य चाहिँ भनौँ जीवन कला नजानेर जीवन नष्ट भ्रष्ट गरेका छन्। अहिलेका युवाहरूको जीवनमा चाहिँ धेरै नै नष्ट भ्रष्ट भएको छ ब्रह्मचर्य कलालाई नबुझ्नको कारणले र त्यसको शिक्षा दीक्षा कमी भएको कारणले निकै नै अहिलेका युवाहरू चाहिँ भनौँ पछाडि धकेल्नुको कारण चाहिँ त्यो ब्रह्मचर्यको शिक्षा दीक्षा ब्रह्मचर्य राम्रोसँग पालन नगरेर हो र गृहस्थ जीवनमा प्रवेश गर्दाखेरि पनि त्यसको सुख शान्ति आनन्द प्राप्त नगर्नुको कारण चाहिँ यो एउटा हो होइन। अर्को कुरो के छ भने जो मानिस चाहिँ भनौँ यहाँले भनेको जस्तो गृहस्थ जीवनमा पनि केही पनि ज्ञान भएन, यता जोगी भइयो अथवा अध्यात्मतिर प्रवेश गरियो, अब यहाँबाट केही हुन्छ कि भन्ने जुन खोज छ। अब यसको लागि मैले बुझेअनुसार के छ भने हाम्रा 4 वेद छन्, पुराणहरू छन्, उपनिषदहरू छन्, यो भित्र दिएको वास्तविक कुराको साधना ज्ञान के हो भनेर त्यो बुझ्ने गुरु पहिला हामीलाई चाहिएको छ होइन। अब वेदभित्र के कुरा दिएको छ त्यो कुरालाई फेरि त्यो ज्ञान लिने भनौँ शिष्य भनौँ उसलाई भनौँ विद्यार्थीलाई भनौँ त्यो सही किसिमले त्यो गुरुले सिकाउनु पर्यो होइन। अब जो मानिस भनौँ अध्यात्मको टिचर छ होइन, ब्रह्मज्ञान दिनको लागि तयार भएको छ भने त्यो भित्र यतिसम्म हुनु पर्यो कि पहिला उसले पढेको जुन विषय छ त्यो विषयलाई, त्यो कुरालाई, त्यो ज्ञानलाई उसले पहिला राम्रोसँग बुझ्नुपर्छ। राम्रोसँग त्यो अक्षर ब्रह्म हो, अक्षर ब्रह्मलाई पहिला उसले राम्रोसँग बुझ्नु पर्यो। अक्षर ब्रह्म त बुझ्यो होइन, अक्षर ब्रह्म बुझिसकेपछि फेरि
अब भनौँ त्यसमा अन्तस्करण भनेर भन्यो होइन, अब अध्यात्मले अन्तस्करण भनेर भन्यो। अब अन्तस्करण भनेको के हो भन्ने कुरा आउँछ। अन्तस्करण भनेको मन, बुद्धि, चित्त, अहङ्कार, यो चारवटा फेरि जब एकत्व हुन्छ त्यो अवस्थालाई अन्तस्करण भन्छ, जो कि यो नाभि मण्डलमा गएर चाहिँ अन्तस्करण बन्दछ होइन। अन्तस्करण 5 वटा तत्त्वहरूले अन्तस्करण बन्दछ। तर पनि अब अहिले हामीले भन्दाखेरि अन्तस्करण भनेको मन, बुद्धि, चित्त, अहङ्कार भनेर भनिन्छ नि। एउटा शब्दले धेरै कुरा लिन्छ। यति अन्तस्करणले यो ब्रह्माण्डै लिन्छ, सम्पूर्ण सृष्टि लिन्छ, 4 वेद निस्किन्छ, सराचर जगतै निस्किन्छ। शब्द ब्रह्म यस्तो हो होइन। अब त्यो भित्र चाहिँ जस्तो ओम छ, ओमले पनि त्यसै गरी पुरै ब्रह्माण्डलाई नै समेटिएको छ। भनेपछि अहिले नेपालमा हामीहरू अलिकति पछाडि पढ्नुको अवस्था के छ भने स्कुलका जति पनि गुरुहरू हुन्छ, गुरुमा हुनुपर्ने चरित्र, धर्म, एउटा क्यारेक्टर, एउटा व्यक्तित्व कमी छ र अध्यात्म गुरुहरूमा पनि हुनुपर्ने डेभलप धेरै कमी छ। जति पनि हामी नेपालमा भनौँ नि हामी योगलाई फैलाउन अगाडि बढेका छौँ, त्यस्तै अन्य भनौँ ज्योतिष विद्यालय बढाउने धेरै ज्योतिषविदहरू हुनुहुन्छ। यतातिर गएर दर्शन शास्त्रलाई चाहिँ भनौँ अब कथाको रूपमा भनौँ, एउटा चाहिँ समाजलाई भिड गरेर मानिसहरूलाई परिवर्तन गर्नको लागि हामी एउटा चाहिँ भनौँ कथा प्रवचन गरेर पनि हामी यतातिर परमात्मालाई चिनाउने र परमात्मा साक्षात्कार गर्ने जो एउटा चाहिँ प्रविधि नेपालमा चलिरहेको छ, यो वास्तवमा के छ भने भौतिकतामा गइसक्यो, अध्यात्म छैन। अब अध्यात्मलाई चाहिँ भनौँ जान्नको लागि हाम्रा पूर्वज ऋषिमुनिहरूले भनौँ 10,000 20,000 तपस्या गर्नुभयो। अब विश्वामित्रले 27,000 चाहिँ गायत्री साधना गर्नुभयो। हामीले यसरी स्पष्ट छ कि परमात्मा प्राप्ति गर्नका लागि धेरै कठिन छ। तर पनि मेरो जीवनमा यो कठिन छैन। मैले चाहिँ भनौँ भगवानको नाम पुकार्दै मैले ब्रह्मले साक्षात्कार गरेको व्यक्ति हुँ र अहिले पनि म यो पाशुपत योगको साधना गर्दाखेरि अध्यात्ममा मलाई पूर्ण विश्वास छ, श्रद्धा छ, निष्ठा छ, सत्यको रूपमा मैले चाहिँ बुझेको व्यक्ति हुँ। अध्यात्म भन्ने विद्यालाई मैले राम्रोसँग चिनेको व्यक्ति हुँ र नेपालमा जुन भनौँ नेपालीहरूको सम्पत्ति भनेकै अध्यात्म हो। अध्यात्म भनेको भित्री ज्ञान हो। यो बडी भित्र रहेको बडी सिस्टमलाई जान्नु हो, केही पनि होइन। अध्यात्म भनेको बडी सिस्टम कसरी चल्छ होइन, यो भित्र चलाउने बाणी चलाउने को हो, कानले कसरी सुन्छ, नाकले कसरी सुँग्दछ र यसरी स्वाद कसरी लिन्छ, यी सम्पूर्ण हाम्रा ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू के कसरी चल्छन् त्यो चलाउने जो प्रभुको हुनुहुन्छ, विशेष जो एउटा सेन्टर पोइन्टको जो मालिक हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, त्यस्ता जो प्रभु को हुनुहुन्छ भनेर खोज्नु नै अध्यात्मको खोज हो। जब हामी अध्यात्मको खोजमा गएपछि त्यो प्रभु सेन्टर पोइन्टमा बसेका जो प्रभुलाई हामी जान्दछौँ त त्यो अवस्थामा गएर उसको जीवन चाहिँ भनौँ उसले कल्याणलाई प्राप्त गर्दछ, मोक्षलाई प्राप्त गर्दछ। मैले यो किन हजुरलाई चाहिँ अब एक किसिमको भौतिक जीवनबाट वैराग्य उत्पन्न भएर अध्यात्ममा लाग्ने भन्ने कुरा एउटा हुन्छ नि, एउटा अध्यात्ममा लाग्ने, अब अध्यात्ममाबाट पनि त वैराग्य उत्पन्न भयो भने के गर्ने? अनि यसै प्रसङ्गमा चाहिँ अब हजुरले गुरुको त्यसबाट पनि त एउटा आध्यात्मिक जीवन यापन गर्दा गर्दै त्यसबाट पनि वैराग्य उत्पन्न हुने कति मानसिक विचलनका कुराहरू पनि आइरहेका छन् होइन। मेरो जीवनको कुरा गर्छु हजुर। म अफिसमा काम गर्दा गर्दा मलाई वैराग्य आएर बोरा लगाएर हिँडेको मान्छे, म जाहिर काम गर्छु, अफिसमा जाने मान्छे मलाई वैराग्य आएर बोरा हुन्छ नि हाम्रो त्यो 20 किलो 30 किलो राख्ने बोराको कपडा लगाएर हिँडेको मानिस। मलाई चाहिँ मैले सोचेँ वैराग्य आयो भने टाढी, तर त्यो वैराग्य होइन, मनबाट भित्रबाट त्यो मन पनि होइन, केही पनि वैराग्य हो के हो कि त्यस्तो एउटा भाव आएर बोरा लगाएर हिँड्दा त्यो बोरा लगाएर हिँड्दा मान्छे वैराग्य हुँदैन होइन। अब मैले भनौँ मेरो जीवनमा सबभन्दा बेसी मैले अध्ययन गरेको श्रीमद् भगवत गीता हो, तर मैले संस्कृत कहिले पनि पढिनँ। मैले हिन्दीमा पढ्थेँ श्रीमद् भगवत गीता। म संस्कृतको बारेमा विद्यार्थी पनि नभएको हुनाले संस्कृत मैले पढ्दै पढिनँ। अब मेरो जीवनमा चाहिँ भनौँ यो गीता पढ्दै पढ्दै जाँदाखेरि गीताले के भन्यो भन्दाखेरि वैराग्य कुरा गरिरहेको छ नि हजुरले। वैराग्य भनेको के हो भन्दाखेरि मानिसहरू अलिकति केही भयो यताउता भयो भने वैराग्य आयो भन्छ, त्यो होइन। वैराग्य भनेको चाहिँ कस्तो अवस्थालाई चाहिँ मैले लिएँ भन्दाखेरि जब मान्छे अध्यात्मको खोज गर्दै गर्दै जाँदाखेरि यो बडीको एउटा सिस्टमलाई बुझ्छ। बडी सिस्टम चाहिँ हजुरको जो भनौँ अब यो एउटा हृदयको एउटा सेन्टर पोइन्टबाट चाहिँ यो पुरै बडी सिस्टम चल्या हुन्छ, प्राणहरू चल्छ होइन, मनहरू चल्छ, जाग्रत हुन्छ, स्वप्न हुन्छ, सुसुप्ति हुन्छ, तुर्यातीत हुन्छ। अब भनौँ हर कुराहरू यो पिण्डले भोग्नुपर्ने हुन्छ र यसरी यो जुन अब उहाँलाई भनौँ अहिलेलाई भनौँ भगवान श्री कृष्ण भनौँ, भगवान श्री राम भनौँ, शिव भनौँ, यसरी चाहिँ हृदय कमलमा चाहिँ बसेको वास्तवमा आत्मा हो। यही आत्मालाई कृष्ण भनिन्छ, यही आत्मालाई राम भनिन्छ, यही आत्मालाई शिव भनिन्छ र यही आत्मालाई परमात्मा भनिन्छ होइन, यही आत्मालाई दुर्गा भनिन्छ
यही आत्मालाई सूर्य भनिन्छ, गणेश पनि भनिन्छ। तर जे नामले पनि सबैको आत्माको स्वरूप त एउटै छ र त्यो आत्मा स्वरूपमा रहेर भनौँ त्यो हाम्रो शरीरमा एउटा मन र चित्त हुन्छ, दुईटाको चाहिँ कार्य अत्यन्त राम्रो भएको हुन्छ। यो शरीरमा मनको कार्य हुन्छ तर्क वितर्क, चित्तले चाहिँ के काम गर्छ भने चेतनको काम गर्छ र त्यसले संस्कार लिएर बसेको हुन्छ। जस्तो मैले योभन्दा अगाडि भने शुभ अशुभको कुराहरू जति अहिले हामीले बोल्यौँ संवाद गऱ्यौँ यो चित्तमा गइसक्यो, हाम्रै चित्तमा जान्छ, हजुरकै चित्तमा गइसक्यो। हजुरले जति प्रश्न गरिबसेको छ हजुरको चित्तले लिइसक्यो, मैले जे जस्तो कुराहरू दिएँ यहाँभित्र गइसक्यो। अब कति कुराहरू ठिक थियो, कति कुरा बेठिक थियो, यहाँभित्र पनि कति ठिक आइरहेको हुन्छ, कति बेठिक भइरहेको हुन्छ। अब यो चित्तले भनौँ यहाँ बेठिक भएको छ भने आफूलाई नै घाटा गर्छ। मैले जति पनि कुरा गरिरहेको छु यदि यो मेरो यहाँको प्रश्न उत्तरमा केही गलत छ भने मेरो चित्त नै बिग्रिन्छ, चेतन बिग्रिन्छ, संस्कारै बिग्रिन्छ हैन, राम्रो भन्दैन, त्यसले अशुभ लिन्छ। यसले गर्दाखेरि ब्रह्मको खोज गर्दाखेरि, ब्रह्मको चिन्तन गर्दाखेरि, बोल्दाखेरि जहिले पनि जस्तो सत्य र सही कुरा मात्रै बोल्नु पर्यो होइन। अब आवश्यक कुरा बोल्नु पर्यो, अनावश्यक कुरा बोल्नु भएन। आफूले अनुभूत गरेको कुरा एकदमै पढेर एकदमै भनौँ आफूलाई निश्चय भएको कुरा बोल्नु पर्यो, जे पाए त्यही कुरा बोलेर भएन। यसले गर्दाखेरि हामीले जति पनि बोल्छौँ, जति देख्छौँ, सुन्छौँ, यी सबै कुराहरू चाहिँ चित्तमै गएर चाहिँ ठ्याक्कै छाप पर्ने भएको हुनाले यो चित्तले संस्कार लिन्छ र यसरी गएर यो मन र जुन चित्त छ, यो मन र चित्तको जुन वृत्ति छ, यो मन र चित्तको वृत्ति चाहिँ इन्द्रियतिर आउँछ। अब मनको वृत्ति भनेको 10 वटा इन्द्रियमा जान्छ, पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रियमा चाहिँ मनको वृत्ति गरेर यसले काम गर्छ। 10 वटा इन्द्रियको मालिक त मन छ। अब चित्तको प्रभाव कस्तो छ भने खुट्टाको पैतालादेखि लिएर शिरसम्म बहन्छ। कसैको चित्त निर्मल हुन्छ, कसैको अशुद्ध हुन्छ र यो चित्त र मनलाई भनौँ यसको दुईटा वृत्ति जुन छ, यो दुईटा वृत्तिलाई लगेर टक्कै त्यो परमात्मासँग मिलायौँ, अर्थात् हामीले साधना गरेर मनको गतिलाई शून्य गऱ्यौँ, चित्तलाई पनि चाहिँ भनौँ शून्य गऱ्यौँ भने त्यो अवस्थामा गएर चाहिँ भनौँ त्यागको अवस्था त्यो हुन्छ। त्याग भनेको मनको र चित्तको अहङ्कारको बुद्धिको जुन कला छ त्यसलाई अब कसरी छोड्ने, अब त्यसलाई कसरी परमात्मामा लगाउने, जुन समय त्यसले छोडिदिन्छ त्यो समय उसलाई हजुरको वैराग्य आउँछ। जुन वैराग्य आउँदाखेरि भन्ने नै हो भने ज्ञानेन्द्रिय कर्मेन्द्रियको क्रियाहरू उसलाई थाहा नभएर त्यो वैराग्य स्थितिमै उसलाई यो ज्ञान हुन्छ कि ए म त वास्तवमा परमात्माबाट छुटेर आएको एक अंशको रहेछु भन्ने स्थिति हुनु नै उसलाई वैराग्य आयो। हेर यसरी यो वैराग्य आउनु भनेको त्यो घर छोड्नु होइन, केही होइन, यो शरीरमा रहेको जो एउटा बडी सिस्टमको जुन कला छ त्यो कलालाई केही समय जीवले छोडिदिन्छ र जीवले नै यो सबै बडी सिस्टम चलाएको जुन कला छ त्यसलाई चाहिँ त्यो जीव आफ्नो स्वरूप परमात्मा भएको हुनाले परमात्मातिर सट्ट जाँदाखेरि त्यो अवस्थामा उसलाई वैराग्यको ज्ञान हुन्छ। र भगवान श्री कृष्णले के भन्नुभयो भने मलाई नै मन देऊ, मलाई नै सबै काम देऊ, म नै सबै चिज हुँ भनेर श्रीमद् भगवत गीतामा भनेको कुरा पनि यही हो कि सम्पूर्ण इन्द्रियका विषयहरूलाई या त्याग या त सबै मलाई देऊ, यो स्थिति नै वैराग्य हो। यस्तो अघि हजुरले अब गुरुको प्रसङ्ग सद्गुरुको कुरा पनि गर्नुभयो होइन। अब सामान्य मानिसले शास्त्र पनि नपढेको होइन, अब अहिले त धेरै अब म त युवाकै कुरा गर्छु, युवाहरू यति अध्यात्ममा लाग्ने रुचि देखाउनु भएको छ कि उहाँहरू अब कहाँ जाने के गर्ने होइन। अब गुरुहरूको पनि कति कुराहरू गुरुहरूको पनि एउटा लक्ष्य लिएर सुन्दाखेरि त हिँड्नु भएको हुन्छ, तर धेरै उहाँहरूको लक्ष्यभन्दा तल नै अल्झिरहनु भएको एउटा अवस्था होइन। कोही सिद्धिमा र कोही केमा चाहिँ अल्झिरहनु भएको अवस्था हुन्छ। अनि त्यो गुरुहरूबाट सद्गुरुबाट ती शिष्यहरू चेलाहरूको लागि पनि त अलि जीवन अलिकति धराप पर्ने यता योगको जीवन एउटा अध्यात्म खोजी गर्ने मान्छेलाई चाहिँ अलिकति त्यो किसिमले पनि केही भएको छ कि स्वामीजी? मैले चाहिँ अब मेरो अहिलेको स्थिति हो, मैले भन्दा के छ भने मैले पनि नेपालमा धेरै मानिसहरूलाई योग सिकाएँ होइन, जिल्लाहरूमा गएर योग सिकाएँ। तर पनि एउटा कुरा मलाई अहिले के अनुभव आइरहेछ भन्दाखेरि जो मान्छेले एउटा साधना पद्धति हुन्छ, कसैले मन्त्र योग गर्छन्, कसैले हठ योग गर्छन्, कसैले ध्यान गर्छन्, कसैले हवन गरेर भनौँ, कसैले भनौँ दैनिक चाहिँ खेतीपातीको काम गरेर पनि ब्रह्मलाई साक्षात्कार गर्छन्, आफ्नो कर्मयोग होइन, आफ्नो आफ्नो किसिमले चाहिँ भगवान्लाई साक्षात्कार गर्छन् मानिसहरूले होइन। तर पनि जो मान्छे साधना गर्दाखेरि भनौँ पूर्ण रूपमा उत्रियो होइन, ब्रह्मलाई जान्यो, ईश्वरलाई जान्यो, त्यो चाहिँ ब्रह्मको स्थितिमा बसेको व्यक्तिले चाहिँ भनौँ सकेसम्म त्यसले जो पाए त्यसलाई ज्ञान दिँदैन। समाजमा चाहिँ मलाई यो एउटा भाव भइरहेछ कि जसले ब्रह्मलाई नै साक्षात्कार गरिसक्यो, ब्रह्मलाई नै बुझ्यो भने त्यो मानिसले जो कोही त्यहीलाई ब्रह्मको ज्ञान गर्छ। जस्तो अहिले मैले भनिरहेको छु यसरी भन्दैन,
ब्रह्मको साक्षात्कार गरेको व्यक्ति यसरी स्वारसार बोल्दैन। उसले त्यो ब्रह्म साक्षात्कार गरेको व्यक्तिले मानसलाई वास्तवमा यदि बोल्नै छ भने कसरी त्यसलाई डोराउने त्यो सानो कुराबाट लिएर जान्छ। हजुरको छ नि, हामीले सानो बच्चालाई जसरी डोराएर हिँडाउन खुट्टा यसरी हिँडाएर लगाएको छ त्यो त्यस किसिमले बोल्छ त्यो ब्रह्मज्ञानीले। मानिसलाई चाहिने वास्तविक ज्ञान के छ त्यसरी दिन्छ होइन। त्यो बिचबिचको कहिले आकाशको कुरा, कहिले पतालको कुरा, कहिले बिचका कुरा हुँदैन। अहिले भनौँ मैले भने त्यस्तै आकाश बिच र पतालको कुरा छ, काहीँ केही हुँदैन। तर ब्रह्मज्ञानीले के गर्छ भन्दाखेरि उसले मौन बसेर हुन्छ कि, उसलाई यसरी काम लगाएर हुन्छ कि, खान दिएर हुन्छ कि, नबोलेर हुन्छ कि, त्यसलाई कडा स्वर गरेर हुन्छ कि, त्यसले यदि त्यो योग्य पात्र छ, त्यो भगवान प्राप्तिको भगवानलाई खोजै गरेको व्यक्ति हो, त्यो ईश्वरकै भक्त हो, त्यो वास्तवमा परमात्माकै तर्फ आइरहेको व्यक्ति छ भने मात्रै उसले त्यसलाई स्वीकार्छ। नत्र उसले यसरी बृहत रूपमा योग सिकाउने, बृहत रूपमा सभा गर्ने, बृहत रूपको कार्य उसले गर्दैन, प्राय उसले गर्दैन। त्यस्ता सिद्ध पुरुषहरू, मेरो भावका कुरा त्यो नहुन सक्छ, मेरो गलत हुन सक्छ, तर सिद्धै भइसकेका पुरुषहरू जसले ब्रह्मलाई साक्षात्कार गरे उनीहरूले अरूको सम्पूर्ण कुराहरू बुझ्द छन्। जसरी हामीले भनौँ यो अहिले आँखाले यो बाहिर अलिअलि देखाएको छौँ, त्यसै गरी उसको भित्र कुराहरू सबै देख्छन्। अब यसलाई यो कुरा दिन हुने नहुने, यो मान्छे यो हो, यसले यो भोग्नु पर्ने आदि अनादि साक्षात्कार भएको हुनाले, सिद्ध पुरुषहरू देख्ने भएको हुनाले उनीहरूले योग्य पात्रहरूलाई मात्रै भनौँ शिक्षा दिएको हाम्रो अब पूर्व ऋषिहरूमा देखिन्छ होइन। जो पाए त्यसलाई यो पाशुपत ज्ञान यसरी अहिले जति मैले भनिरहेको छु यति पनि भन्दैन। शिष्यको पात्रता हुनै पर्यो होइन, उसमा व्यग्र चाहना इच्छा एउटा हुनै पर्यो। शिष्यको पात्रता नभइकन त त्यो ब्रह्मज्ञानीहरूले ज्ञानै दिँदैन। पहिला त त्यो पात्रता हुनु पर्यो, योग्य हुनु पर्यो र आफ्नो सान्निध्यमा बस्नु पर्यो, अनि मात्रै भनौँ अहिले पनि त्यस्ता व्यक्तिहरू छन् कति ज्ञानै दिँदैन हजुरको। अहिले पनि नेपालीहरू अब धेरै भनौँ आफ्नो घर घरमा गृहस्थमा बसेर तपस्या गर्नेहरू हुनुहुन्छ, आफ्नो छोरालाई नै दिँदैन। बाउले सिद्ध गरेका छन्, छोरालाई नै नदिएका पनि छन्, किनकि आफ्नो पुत्रलाई पनि नदिने छन्, किनकि गुप्त पनि भनेको छ। अब भनेपछि योग्य पात्रलाई मात्र दिने, जस्तो आफ्नो पुत्रै पनि योग्य छ भने पुत्रलाई दिने, अब योग्य शिष्य छ भने पनि त्यसलाई चाहिँ हेरेर मात्रै ब्रह्मज्ञान दिने भने चाहिँ त्यसलाई त्यो ज्ञान हुन्छ हजुरको। ब्रह्मज्ञानी भइसक्यो नि त हो। ब्रह्मज्ञानको त उसले दुरुपयोग गर्दैन। ब्रह्मज्ञानको चाहिँ भने यसरी एकचोटि यसो गरे भनेर त उसले गर्दैन नि त, उसको त एनर्जी गयो होइन, उसको एउटा चाहिँ साधनै जान्छ। यसले गर्दाखेरि त्यो ब्रह्मज्ञानी छ, योग्य पात्रलाई मात्र उसले टक्क दिन्छ र त्यो योग्य पात्रले गर्छ पनि र उसको जीवन पनि कल्याण हुन्छ। यस्तो ब्रह्मज्ञानीहरू नेपालमा धेरै हुनुहुन्छ। फेरि नेपालमा ब्रह्मज्ञानीहरू अनन्तै छन्, किनकि नेपाल त तपोभूमि हो। त्यस्ता व्यक्तिहरू अहिले बाहिर निस्किँदैनन्। जो व्यक्ति बिचमा विभिन्न पुस्तकहरू पढे, विभिन्न गुरुहरूको साधना गरे र विभिन्न किसिमका व्यक्तिहरू जस्तो म आफै पनि लागिरहेको छु, यस्ता व्यक्तिहरू चाहिँ भनौँ लोकमा चाहिँ भनौँ निकै नै प्रचार प्रसारमा लोकैसनाको लागि प्रयत्न गरेका हुन्छन् प्राय। अब जो व्यक्ति यसो गर्दा गर्दै एक दिन चाहिँ परमात्मालाई साक्षात्कार गर्छन् र परमात्माको साक्षात्कार गरिसकेको व्यक्तिको भनेको ब्रह्मज्ञान भनेको दर्शन हो, उसको रूपको मात्रै दर्शन हो। उसको रूप हेर्दै उसलाई दर्शन गर्दा नै सम्पूर्ण शास्त्रको अध्ययन भयो, सिद्धि भयो। यस किसिमको जो सिद्ध पुरुषहरू नेपालमा छन् र उहाँहरू फेरि अब बाहिर आउनु पर्दैछ र उहाँहरू जब बाहिर आइसकेपछि यो नेपालमा भनौँ फेरि पुनः नेपालमा पाशुपत योग, सनातन वैदिक धर्म र हिम्मत खण्ड लागू हुन्छ र जो कि हाम्रो पशुपतिनाथको संस्कृति हो, भगवान श्री पशुपतिनाथको संस्कृति यो देशमा अवश्य पनि लागू हुन्छ। जुन अवस्थामा गएर नेपालीहरूले भनौँ 4 आश्रम, ब्रह्मचर्य आश्रमको राम्रो ज्ञान हुन्छ र पुरा ब्रह्मचर्य आश्रम भनेकै ब्रह्मको आनन्दमा बस्नु, अब गृहस्थ आश्रम भनेको विषय वासनाको आनन्दमा बस्नु, वानप्रस्थ भनेको धर्म कमाएर बस्नु र सन्यास भनेको शिव तत्त्वमा बस्नु हो। यी चारै आनन्द चाहिँ हाम्रा नेपालीहरूले लिन्छन्। यीभित्र नै सम्पूर्ण कुराहरू, 4 वेदहरू सबै कुराहरू यीभित्र समेटिएका छन्। कति मैले चाहिँ अब कति युवा युवतीहरू चाहिँ जुन बाहिर खोलिएका ठाउँमा गएर प्रताडित भएका कुराहरू आश्रममा गएर पनि होइन, अब रियल ठाउँमा आफ्नो त्यो नभेटेर हो कि उनीहरूले होइन, त्यो जुन हामीले सुनिँदै पनि आएका छौँ, कति देख्छौँ होइन प्रताडित भएका कुराहरू। अब जुन अघि मैले पनि कुरा, अब त्यो कुरालाई पनि एउटा म थाती राखेर अब यहाँ हाम्रा चाहिँ अहिले कति हजुर यहाँ कति साधकहरू हुनुहुन्छ, बिहान बेलुका कति साधना गर्ने? अब मसँग के छ भन्दाखेरि मसँग त्यति साधना हुनुहुन्न यहाँ भनौँ। पहिला चाहिँ मैले नेपालीहरूलाई धेरै नै योग सिकाए व्यक्ति हुँ होइन। अहिले चाहिँ कोरोना लागेको कारणले त्यति साधकहरू आउनुभएको छैन, तर आउनुहुन्छ त्यस्तै भनौँ विशिष्ट व्यक्तिहरू, कस्तो कस्तो व्यक्तिहरू आउनुहुन्छ होइन। अब अहिलेको अवस्थामा भनौँ हामी जति नेपालीहरू छौँ नेपालमा भनौँ योगलाई फैलाउनेहरू भनौँ, धर्मशास्त्र भनौँ अध्यात्म क्षेत्रमा लाग्नेहरू जति हुनुहुन्छ, हामीहरूले निकै नै सोच विचार गरेर कार्यलाई अगाडि बढाउनुपर्छ, अनि मात्रै अध्यात्मको जागरण हुनसक्छ होइन, नत्र भने जागरण हुन सक्दैन। अब म पनि यहाँ चाहिँ भनौँ तपस्या र साधना गर्दैछु। वास्तवमा ब्रह्मलाई र ब्रह्मको वास्तवमा कला, ब्रह्मको जो
ब्रह्म र ब्रह्मको कला जो छ त्यो त अब वेद उपनिषदले भन्यो होइन। अब त्यही अनुसारको चाहिँ भनौँ आफूलाई व्यवहारमा उतार्नको लागि प्रयत्न हो हामीहरूको। साधना भने त त्यही नै हो, आफूलाई भनौँ शास्त्रीय ढङ्गमा उतार्नु। नियमित आउने कोही त्यस्तो हुनुहुन्न साधना सिक्न आउने मान्छेहरू? मैले चाहिँ 7 दिनको क्लासहरू गराउँछु, 7 दिन क्लास गर्नुहुन्छ जानुहुन्छ। अब उहाँले पनि गर्नुहुन्न, योगभ्यास भनेको त अब कठिन छ होइन। अब साधना भन्ने कुरो अब अहिले यहाँ योगको कुराहरू गऱ्यो भने आसन गर्दाखेरि खुट्टाहरू दुख्छ, प्राणायाम गर्दाखेरि अब प्राण नै थुन्नुपर्छ होइन, गाह्रो छ। अब ध्यान गर्दाखेरि पुरै इन्द्रियका विषयहरूलाई रोक्नुपर्ने हुन्छ, तर ध्यान चाहिँ बहुत सजिलो छ होइन। यसले गर्दाखेरि जो योग विद्या म आफूले गर्दाखेरि पनि भन्छु कि भनौँ त्यो अलिक कठिन साधना छ। कति यसको चार्जहरू केही लाग्छ स्वामीज्यू कि के छ यसको? मैले चाहिँ भनौँ योभन्दा अगाडि धेरैभन्दा धेरै ठाउँमा चाहिँ मैले चाहिँ भनौँ निःशुल्क रूपमा क्लास गरेको व्यक्ति हुँ। तर अहिले चाहिँ मैले यो आश्रममा चाहिँ भनौँ आश्रमको सदस्य बनाउने, सदस्य शुल्क भनेर एउटा चाहिँ मेम्बर बनाउने भन्छ होइन, इङ्ग्लिसमा भन्छ सदस्य शुल्क भनेर 1000 रुपियाँ लिन्छ। ए हजुर, त्यो एक हप्ताको कोर्स लिएको। एक हप्ताको चाहिँ मैले 1000। कोही दर्शकहरू इच्छुक हुनुभयो भने उहाँहरूले यो अन्तर्वार्ता हेरेर स्वामीज्यूसँग अनि मैले चाहिँ अब कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ होइन स्वामीज्यू। अब हजुर यो अलिकति पाशुपत यो जुन पशुपतिनाथको यत्रो जुन हाम्रो होइन पशुपतिनाथमा देवभूमि तपोभूमि हिमवत खण्ड हजुर आफूले पनि भन्नुभयो होइन, यसको महत्त्व र अन्त्यमा यो पाशुपत योगलाई पनि होइन यसको जनमानसमा कसरी फैलाउने, कसरी यसका योग गरेपछिको हुन त अघि सबै हजुरले भनिसक्नुभयो सबै कुराहरू योगको बारेमा। अन्त्यमा कार्यक्रम टुङ्ग्याउनको लागि म स्वामीज्यूलाई नै अब यसमा के छ भन्दाखेरि अब हामी सबै नेपालीहरू साधक नै हौँ होइन। हामी नेपालीहरू चाहिँ भनौँ एउटा पिताको अर्डरमा हामी काम गर्नेहरू हौँ। अब हाम्रा पिता चाहिँ अहिले भगवान श्री पशुपतिनाथ हुनुहुन्छ। सम्पूर्ण नेपालीहरूको पिता भगवान श्री पशुपतिनाथ, माता पार्वती हुनुहुन्छ। र हामीहरूको तपोस्थल भनेको हिमाल हो, पहाड हो, उपत्यका हो, तराई हो र नदीका किनाराहरू हुन्। र हामीहरूको साधना गर्ने र हाम्रा पवित्र वस्तुहरू हुन्, गाईहरू हुन्। र हाम्रो आहार भनेको भनौँ धान गहुँ चामलहरू छ। र हामीहरू नेपालीहरूको नेपालीहरूको रहनसहन हामी सबैलाई थाहा नै छ। तर म अन्तमा के भन्छु भन्दाखेरि हामी जति पनि नेपालीहरू छौँ अब हामीले अहिले सबैले पालना गर्नुपर्ने कुरा बिहान ठिक समयमा उठ्नु, बिहान उठेर परमात्माको चिन्तन गर्नु। परमात्मा हुनुहुन्छ, जस्तो बिहान सूर्य उदय हुनुहुन्छ, सूर्य नै परमात्मा हुनुहुन्छ। रातमा चन्द्रमा उदय हुन्छ, चन्द्रमा पनि परमात्मा हुनुहुन्छ। हामी अग्नि प्रज्वलित गर्छौँ, अग्निदेव पनि परमात्मै हुनुहुन्छ। यसरी हामीले प्रत्यक्ष रूपमा भगवान देख्छौँ। र एउटा कुरा म के भन्छु भने मानव जीवनको लागि तपस्या गर्नु अनिवार्य छ र आफ्नो पिण्डको बारेमा जान्नु जरुरी छ। किनकि यो पिण्डको बारेमा योगीहरूले आफ्नो पिण्डको बारेमा भन्छन् र ब्रह्माण्डको बारेमा भन्छन्। हामी भन्दछन् प्रत्येक मानवले पिण्ड र ब्रह्माण्डको बारेमा जान्नु जरुरी छ। जब हामीलाई आफ्नो पिण्डको बारेमा ज्ञान हुन्छ र ब्रह्माण्डको बारेमा ज्ञान हुन्छ तब हामीलाई चाहिँ भनौँ दुवै चिज भौतिक र अध्यात्मको पूर्ण ज्ञान हुन्छ। जब हामीमा भौतिक र अध्यात्मको पूर्ण ज्ञान हुन्छ तब त्यो मान्छे एउटा पूर्ण हुन्छ र ऊ अज्ञानको घेराबाट छुट्दछ र उसले जीवनमा म कसरी जीवनयापन गर्नुपर्दछ भन्ने कुरा निर्णय ऊ स्वयंले गर्न सक्ने हुन्छ र ऊ एउटा चाहिँ चरित्रशील भएर जीवनभर चल्दछ र अन्तमा भनौँ निरोगी भएर सुस्वास्थ्य रहेर भनौँ आफ्नो शरीरबाट जुन समय प्राण निस्केर जान्छ, उत्थान हुन्छ, त्यो समय सजिलोसँग आफ्नो पिण्डबाट प्राण भनौँ अब यसरी ब्रह्मरन्ध्र भनौँ न तालुबाट निस्केर जान्छ। जुन क्रिया गर्नका लागि पाशुपत योगको साधना गर्नु उत्तम छ। हुन त योग अहिले विभिन्न योगहरू आएका छन् जसमा पाशुपत योग स्वयं भगवान श्री पशुपतिनाथले दिनुभएको पाशुपत योगको साधनालाई चाहिँ राष्ट्रमा फैलाउनका लागि जस्तो अहिले हजुर यहीँ सवारी हुनुभयो, यहाँले यस मिडियाद्वारा जो मलाई सहयोग गरिदिनु भयो, यहाँको जो टिममा आउनुभएको छ 3 भाइ हुनुहुन्छ, यहाँलाई धन्यवाद छ, साधुवाद छ। यस्तो कार्यक्रमको लागि यहाँले फेरि पनि अरू पनि कार्यक्रमहरूलाई अगाडि बढाइदिनु होला। अब एउटा कुरा यो हो। अर्को कुरो के छ भने पाशुपत योगको साधना हामी सबैले अनिवार्य रूपमा गरौँ र हामीले धर्म भन्छौँ। वास्तवमा हजुर हाम्रो धर्म भनेको सनातन वैदिक धर्म हो। सनातन वैदिक धर्म भनेको जीवात्मा र परमात्माको धर्म हो। सनातन भनेको जीवात्मा हो। यो जीवात्मा आउँछ जान्छ, जन्मिन्छ मर्छ, जन्मिन्छ मर्छ र यही जीवात्माको कलालाई नै सनातन वैदिक धर्म भनिन्छ। र नेपाल हिमवत खण्ड नेपाल हो। यो चाहिँ हामी सबैले यसको शिक्षा दीक्षा कला तपस्या हामी सबैमा जनजनमा लाने मेरो प्रयत्न छ र
म भन्ने अहिले नेपाल टेलिभिजन प्रत्येक सोमबार बिहान नेपाल टेलिभिजनबाट पाशुपत योगको साधनाहरू सिकाइरहेको छु बिहान 5 बजे। त्यस्तै अन्य टेलिभिजनहरू अरूको टेलिभिजनबाट पनि प्रत्येक आइतबार बिहान 6:30 बजे यही पाशुपत योगका साधनाहरू सिकाइरहेको छु। यस्तै अब भनौँ मिडियाहरू आएर पनि मलाई सहयोग गर्नुभएको छ र अहिले हामीले भनौँ राष्ट्रका व्यक्तिहरू अज्ञानको अवस्थामा हुनुहुन्न, सबै ज्ञानको अवस्थामा हुनुहुन्छ, विज्ञानको अवस्थामा हुनुहुन्छ। अहिले नेपालीहरूको जनजीवन अत्यन्त राम्रो स्थिति छ। हामी सम्पूर्ण नेपालीहरूको जनजीवन बहुत राम्रो छ, बहुत सुन्दर अवस्था छ र यो अवस्थामा हामी सबैले विचार पुर्याएर ब्रह्मचर्यमा बस्ने र आफ्नो आफ्नो क्षेत्रको कार्य गर्नुपर्दछ। काम गर्न कसैले पनि लाज मान्नुहुन्न। हामीले जुनसुकै पनि काम गर्नुपर्दछ र आफूले घमण्ड नगरिकन, अहङ्कार नगरिकन हामीले बिहान बेलुका ध्यानका कार्यक्रमहरू गरौँ र मातापिता देवता हुन्, परमात्मा हुन्। मातापितालाई देवता मानौँ र गुरु पनि देवता हुन्, गुरुलाई पनि देवता मानौँ, अतिथिहरू पनि देवता हुन्। यहाँहरू आउनुभयो, तीन मूर्ति पनि मेरो लागि देवता हुनुहुन्छ। हामी सबै देवता स्वरूप हौँ, हामी सबै नेपालीहरू देवता हौँ, हामी देव संस्कृतिका हौँ, हामी ऋषिहरूका सन्तान हौँ, हामी एक आत्मा हौँ, हामीमा विरोध नहोस्। हामी सबैको स्वतन्त्र धर्म हुनुपर्छ, स्वतन्त्र राजनीतिक हुनुपर्छ, परतन्त्र राजनीतिकतिर हामी लाग्नुहुन्न। हामीले नेपालमा स्वतन्त्र राजनीतिक, स्वतन्त्र धर्म, स्वतन्त्र जीवन हामीले जिउनुपर्छ र हामी सबैको जीवन त्यस्तो होस्। सबै हामी चाहिँ एउटा चाहिँ हाम्रो राजा भनिन्छ। राजा भनेको आत्मा हो। यो हृदय कमलमा आत्मा बसेको हुन्छ, यो आत्मालाई राजा भनिन्छ। हामी सबै राजा हौँ। राजा भनेको आत्मा हो। हामी राजा जस्तो भएर, राजाको जस्तो चरित्रमा रहेर हामी सदा जीवनमा चाहिँ सुखी, आनन्द, सुस्वास्थ्य हुँदै अन्तमा हामी सबैले परमात्मालाई प्राप्त गरौँ र यही कला दिनको लागि म यहाँ तयार भएको छु। र यस्तै म जस्तै पनि धेरै गुरुहरू हुनुहुन्छ नेपालमा, बहुत सुन्दर सुन्दर गुरुहरू हुनुहुन्छ। जहाँ गएर हामी सबैले शिक्षा दीक्षा लिउँ, ज्ञानलाई आर्जन गरौँ र योग्य पुत्र बनौँ, योग्य पति बनौँ र योग्य चाहिँ भनौँ एउटा भनौँ पिता पनि बनौँ। यसरी हामी हर क्षेत्रमा छौँ, सबै क्षेत्रमा हामी त्यो क्षेत्रको चाहिँ योग्य भएर काम गऱ्यौँ भने अवश्य पनि नेपालीहरूको जनजीवनमा सुख शान्ति समृद्धि सबै कुराहरू चाहिँ फैलाउँछ। यहाँ स्वामीजी समय दिनुभयो, धेरै धेरै धन्यवाद। र यहाँलाई पनि मेरो कोटि कोटि प्रणाम। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।